सबैलाई नमस्कार। कन्टेक्स्टेटरको 9th एपिसोडमा प्रत्यक्ष हामीलाई हेरिरहनु भएको सबैलाई म नमस्कार गर्न चाहन्छु। धेरै ढिलो नगरिकन हामी विषय प्रवेश गर्छौँ। आजको मेरो अतिथि 18 वर्षदेखि पत्रकारिता, लेखन, अनुसन्धान र दलित विषयमा अभियन्ताको रूपमा काम गर्नुभएका श्रद्धेय भोला पासवानजी हुनुहुन्छ। भोलाजी आज यो कन्टेक्स्टेटरको हाम्रो बस श्रृङ्खलामा आइदिनु भएकोमा स्वागत तथा धन्यवाद छ। धन्यवाद नयनजी, तपाईँलाई पनि। सुरु गरौँ हाम्रो आजको छलफलको विषय मधेसी दलित को विषयमा, जुन अहिले रिसेन्टली एक दुईटा ठुलो न्युज इभेन्टहरू र एउटा समुदाय र संरचनागत रूपमा भएको जातीय विभेद, छुवाछुत, बलात्कार, हत्या जस्ता विषयलाई लिएर मधेसी दलितहरू अहिले आन्दोलनमा हुनुहुन्छ। र यो आज यो कन्टेक्स्टेटरमा हामीले यो विषय उठाउनुको कारण चाहिँ एउटा यो काठमाडौँ अथवा जुन यो हाम्रो मेन स्ट्रिम नेसनल कन्सियसनेस, नेसनल लेभलमा हुने डिस्कसनहरू, इभन हाम्रो मिडियामा आउने कभरेजहरूको प्राथमिकतामा यो मधेसी दलितको विषय पर्दैन। कहिलेकाहीँ यस्तै ठुल्ठुलो इन्सिडेन्टले मात्रै यसलाई ट्रिगर गर्छ र यो हामीले कता हामीले यो विभेदलाई राम्रोसँग एक्नलेजै गर्न नसकेको भन्नाले तपाईँ अहिले राजविराज बेस्ड हुनुहुन्छ, सप्तरी बेस्ड हुनुहुन्छ, भोलाजीले विभिन्न पत्रिकाहरूमा लेख्नु भएको छ, अहिले नयाँ पत्रिकासँग आबद्ध हुनुहुन्छ, उहाँको एउटा किताब पनि पब्लिस छ, लगायत विभिन्न जर्नलहरूमा पनि उहाँले कन्ट्रिब्युट गर्नुभएको छ। सो सुरु गरौँ त्यहीँबाट। अहिले जुन हाम्रो मधेसमा जुन मधेसी दलितहरूले किन सङ्घर्ष गर्नु परिरहेको छ, त्यो एक दुईटा ठुलो इन्सिडेन्टहरू र त्यसलाई अलिकति भोलाजी हामीले अगाडि फर्केर हेर्दा यो कुन आन्दोलन सङ्घर्षहरू कसरी जोडिन्छ, किनकि यो एकैचोटि सुरु भएको केस त होइन। सो हामी अलिकति पृष्ठभूमि र अहिलेको ग्राउन्ड रियालिटी के छ, किन सङ्घर्षरत छन् मधेसी दलितहरू, त्यहीबाट सुरु गरौँ। धन्यवाद नयनजी। अब अहिले यसो हेर्दाखेरि यो दलितमाथि देशभरि नै कुटपिट, यातना, बलात्कार र हत्याको श्रृङ्खला जारी छ र यसको पछिल्लो चाहिँ यो माडमा अहिले बझाङको मस्टा गाउँपालिका 2 को 12 वर्षीय यो सम्झना कामीको भर्खरै यो एउटा रेपको बलात्कारको घटना आएको छ। यो 2 दिन अगाडिको भनौँ न। र त्यो सँगै चाहिँ यसले एकदमै चर्चित र एउटा देशलाई नै तरङ्गित पार्ने चाहिँ यो रौतहटको तपाईँको गडुरा नगरपालिकामा निरञ्जन र विजय रामको हत्या। अब यो हत्याको श्रृङ्खलाहरू, यो यातनाको श्रृङ्खलाहरू त धेरै पुरानो हो र यो पुरानो यो आन्दोलन पनि, यसको प्रतिरोध पनि पुरानै छ। खासमा मधेसी दलितहरूको कोणबाट हामीले हेर्दाखेरि अब तपाईँको झन्डै यो 7 दशकभन्दा बढी समयदेखि दलितहरू कुनै न कुनै रूपमा सामाजिक र यो तपाईँको राजनीतिक आन्दोलनमा सङ्घर्षरत छ र यसको यो प्रत्यक्ष रूपमा संलग्नता र उनीहरूको भूमिका, योगदानहरू पनि देखिन्छ। तपाईँको यो यसो मधेसी दलितहरूको आन्दोलनको विषयमा यो प्रतिरोधको कुराहरू गर्दाखेरि जहिले पनि एउटा दलित आन्दोलनको कुरा आउँदाखेरि एउटा माथिबाट यो भनौँ न दलितभित्र पनि तपाईँको पहाडी दलितहरूको कथा भनौँ न, उहाँहरूले गरेको आन्दोलनको मात्रै कुराहरू अलिकति धेरै लेखिएको र त्यो विषयमा मात्रै चर्चा भइरहेको पनि छ। तसर्थ म अलिकति यो दलितहरूको प्रतिरोधको अलिकति संक्षिप्तमा अलिक छोटो कुरा पनि राख्छु। यसो सिराहा सप्तरीको यो मधेसमै तपाईँको सशस्त्र सङ्घर्ष भएको तपाईँको पहिलोपल्ट हो। यो 1989 मा जतिखेर भारतमा चाहिँ तपाईँको यो स्वतन्त्रता सङ्ग्रामको आन्दोलन चल्दै थियो र त्यहाँ तपाईँको यो समाजवादी नेताहरू डाक्टर जयप्रकाश नारायण, राम मनोहर लोहियाजीहरू तपाईँको त्यहाँ इन्डियाबाट चाहिँ यो एउटा भनौँ न यो सुरक्षित स्थानको रूपमा खोज्दै सप्तरीमा चाहिँ बस्दाखेरि उहाँहरूलाई त्यतिखेर ब्रिटिस चाहिँ के भन्छ शासकहरूले यहाँको चाहिँ राणाहरूसँग मिलेर सप्तरीमा उहाँहरूको सप्तरीको हनुमान नगरको जेलमा कि भारतीय चाहिँ स्वतन्त्रता सङ्ग्रामी नेताहरू चाहिँ तपाईँको बन्दी बनाउँदाखेरि त्यो आन्दोलनमा पनि तपाईँको मधेसी दलित र पहाडी दलित दुईटैको सहभागिता भनौँ न। त्यहाँ कृष्णवीर कामी र किशन दुसादहरू ती मान्छेहरूले जेल फोडेरै ती तपाईँको भारतीय स्वतन्त्रता सङ्ग्रामका नेता सेनानीहरूलाई चाहिँ जेलमुक्त गरेको र त्यहाँ झन्डै 150 मान्छेहरूलाई त्यतिखेर राणाहरूले मुद्दा चलाउँदा 22 जना मान्छेहरू चाहिँ
2.5 वर्षसम्म कारागार बसेको र त्यो 2.5 वर्षको कारावासमा 2 जना दलित पनि बसेको, जसमध्ये 1 जनाको त कृष्णवीर कामीको त तपाईँको जेलमै प्राण त्यागेको चाहिँ के भन्छ, प्राण त्याग्नु भएको थियो भने 1 जना कृष्णवीर कामी 2.5 वर्षपछि चाहिँ उहाँ अब त्यो तपाईँको जेल मुक्त हुनुभएको थियो इन्डियामा जब स्वतन्त्रता भइसकेपछि। भनेको त्यो आन्दोलनको यसो हेर्दाखेरि त्यो पृष्ठभूमि एउटा राजनीतिक आन्दोलनमा त्यहाँ देखिन्छ भने तराईमा तपाईँको यो एउटा सिनो जुन राम समुदायले, चमार समुदायले एउटा जुन तपाईँको यो मरेको सिनो फाल्नु पर्ने, त्यसको मासु खानु पर्ने होइन, त्यो एउटा जुन प्रथा थियो, गाम कमैया प्रथा भन्थ्यो, त्यो तपाईँको यो बालीघरे प्रथा नै हो। त्यसलाई ठ्याक्कै मधेसको टोनमा भन्दाखेरि, मधेसी शब्दमा त्यो गाम कमाउने, त्यो ठ्याक्कै पहाडी शब्दमा भन्दाखेरि बालीघरे प्रथाको विरुद्धमा 2009 सालदेखि नै तपाईँको त्यो आन्दोलन चाहिँ के भन्छ 70मा यो सोमन दास हरिजनहरूले गरेको देखिन्छ र 2007 सालकै सेरोफेरोमा तपाईँको यो राजनीतिक रूपमा नेपाली कङ्ग्रेसकै टिममा रहेर पनि उहाँहरूले चाहिँ नेपाली कङ्ग्रेसको यो आन्दोलनमा साथ दिएको र पछि चाहिँ यो सामाजिक आन्दोलन पनि त्यो सँगसँगै सुरु भएको र यो आन्दोलन तपाईँको यो पञ्चायत कालमा पनि तपाईँको दलितहरूले आन्दोलन गरेको र अझ चाहिँ कृषि भूमि तपाईँको यो आन्दोलनमा त अझ यो किसान आन्दोलनमा त तपाईँको नेपालकै पहिलो चाहिँ के भन्छ कम्युनिस्ट आन्दोलनको पहिलो शहीद नै तपाईँको यो बहादुर सदा सिराहाको यो बडराम मालको बहादुर सदा यो भखारी फोडो आन्दोलन जतिखेर तपाईँको चल्या थियो 11 सालतिर, जतिखेर तपाईँको यो किसानहरूको अब ठुलो जमिनदारहरूको घरमा पुरै भखारीमा धान हुने, तर अनिकाल लागेर भनौँ न के अरे गरिब मान्छेहरूले खान नपाउँदाखेरि त्यतिखेर जुन कम्युनिस्टहरूले चलाएको जुन आन्दोलन थियो तपाईँको भखारी फोड्ने आन्दोलन, त्यो आन्दोलनमा पनि तपाईँको यो बहादुर सदाले 2011 सालमै प्रहरीको गोलीबाट चाहिँ के भन्छ उहाँले त्यो आन्दोलनमा लागेर उहाँको शहादत भएको र त्यसपछि तपाईँको यो पञ्चायत कालमा पनि तपाईँको थुप्रै दलित नेताहरूको शहादत र त्यसपछिको 2046 सालको आन्दोलन र 46 साल पछिको 46 देखि यो 57-58 भनौँ न र यो 62-63 को आन्दोलन र त्यसपछिको यो मधेस आन्दोलन र मधेस आन्दोलन सँगसँगै यो संविधान निर्माणमा मधेसीहरूले राखेको असहमतिमा समेत मधेसी दलितहरूको चाहिँ के भन्छ एउटा यो श्रृङ्खलाबद्ध रूपमा सहभागिता र उनीहरूको प्रतिनिधित्व, उनीहरूको चाहिँ के भन्छ तपाईँको यो शहादतको भागीदारी एउटा देखिन्छ भने सामाजिक रूपमा चाहिँ दलितहरूले एकदमै मधेसमा प्रतिरोध गरेर एउटा आन्दोलन गरेर एउटा उपलब्धि नै हासिल गरिसकेको चाहिँ मैले के भने तपाईँको यो 2009 सालदेखि सुरु भएको तर 56-57 सालमा उग्र रूप लिएर तपाईँको त्यसको यो एउटा निष्कर्षमा पुगेको चाहिँ तराईको यो सिनो बहिष्कार आन्दोलन भनेको तपाईँको त्यतिखेर चाहिँ थुप्रै आन्दोलन भयो र तपाईँको यो नेपाली काङ्ग्रेसको तत्कालीन चाहिँ तपाईँको नेताहरूकै संलग्नतामा त्यतिखेर त्यो आन्दोलन भएको पदमनारायण चौधरीहरूको र यो मार्च एकदमै सबै जिल्लामा देश मधेस र अन्तर्राष्ट्रियकरण पनि भएको र त्यहाँदेखि सिनो फाल्नलाई छोडेको त्यो एउटा सिनो बहिष्कार आन्दोलनको रूपमा चाहिँ स्थापित छ र त्यो सामाजिक आन्दोलनको एउटा सफल आन्दोलनको रूपमा त्यसको चाहिँ के भन्छ मूल्याङ्कन हुन्छ, गन्ती हुन्छ र त्यसपछि अहिलेको यो कालमा पनि यो नियमित जस्तो चाहिँ हुने यो तपाईँको संरचनागत जुन हिंसाहरू छ त्यो हिंसाहरू त अहिले पनि जारी नै छ र त्यो हिंसाहरू त अझै पनि यो राज्यमा गणतन्त्र आए पनि त्यो तपाईँको पञ्चायत काल राणा कालदेखि अहिलेसम्मको यो गणतन्त्र कालमा पनि संरचनागत हिंसाले चाहिँ के भन्छ तपाईँको क्रमभङ्ग यसको भएको छैन, त्यो तपाईँको त्यो जारी छ र त्यसको यो पछिल्लो क्रम चाहिँ यो जनकपुरको ठुलो आन्दोलन जतिखेर चाहिँ मान्छेहरू कोरोनाबाट चाहिँ के भन्छ आफ्नो ज्यान जोगाउनका लागि आफ्नो चाहिँ के भन्छ घरमा एउटा थुनिएर बसिरहेको अवस्थामा दलित समुदायका हजारौं व्यक्तिहरू चाहिँ सडकमा एउटा न्यायको लागि एउटा चाहिँ के भन्छ यो आफ्नो अधिकारको लागि चाहिँ के भन्छ यो प्रदर्शन चाहिँ के भन्छ गरिरहेको सन्दर्भमा यो अहिलेको आन्दोलन चाहिँ यसरी यो भइरहेको छ। हुन्छ, त्यो धन्यवाद। तपाईँले अलिकति यो ऐतिहासिक कन्टेक्स्टमा पनि राखिदिनु भयो। अब यो अहिलेको वर्तमानमै जाउँ, एउटा तपाईँले संरचनागत हिंसा भनेर गर्दाखेरि अब
हामीले यो अध्ययन अनुसन्धान गर्दा पनि कहिलेकाहीँ एकदम सिम्पल स्ट्याटिस्टिक्सहरूलाई पनि बिर्सिन्छौँ। यसले अलिकति हामीले यो जनसङ्ख्या सम्बन्धी अथवा विभिन्न इन्डिकेटरहरू हेर्दाखेरि धेरै उसमा यो सबै एथनिसिटी मध्ये मधेसी दलित को नम्बरहरू एकदमै नाजुक देखिन्छ। अब जस्तो तपाईँको एउटा साक्षरताको कुरा गर्ने हो भने हाम्रो नेसनल एभरेज राष्ट्रिय औसत 65.9% जस्तो लाग्छ 2011को जनगणना अनुसार। त्यसमा मधेसी दलितको लगभग 34.5% छ। तपाईँले यस्तो सबै इन्डिकेटर त्यो ह्युमन इन्डिकेटरहरूमा एक्सट्रिम लो छ, त्यसको लागि धेरै कुराहरू छ। अहिले त्यसले गर्दाखेरि जुन हिंसा हुन्छ एउटा समुदायबाट गरिन्छ, लार्जर गैर दलित समुदायले हिंसा गर्छ मधेसी दलितमाथि, र अर्को चाहिँ संरचनागत हिंसा हुन्छ जुन हामी कुरा गर्दैछौँ, जस्तो त्यो प्रहरीको एउटा उदाहरण भयो होइन, अलि धेरै कमनली आउने। सो यो अनि अस्ति हामीले कुरा गर्दाखेरि तपाईँले एउटा कुरा गर्नु भन्थ्यो, एउटा कुरा त हिंसा पनि हुन्छ, अनि अर्को कुरा चाहिँ त्यो हिंसापछि रेजुल्युसन गर्न जाने, न्याय खोज्न जाने अप्सनहरूमा पनि धेरै ठाउँमा बन्देज लाग्छ मधेसी दलितहरूलाई। एउटा एफआइआर भर्नलाई पनि गाह्रो हुन्छ। कति ठाउँमा भिक्टिमहरूलाई नै प्रहरीले धरपकड गरेको उदाहरणहरू पनि धेरै छ। त्यसमा अहिले भर्खरै हाम्रो रक्षारामजीले रेकर्ड नेपालको लागि लेख्नु भएकोमा यो एङ्गल अलि राम्रोसँग उहाँले एक्सप्लेन पनि गर्नुभएको छ। यो अलिकति यो न्याय प्राप्तिको लागि कस्तो कस्तो चुनौतीहरू गर्नुपर्छ, यो अहिलेको यो जुन दुईटा प्रहरी हिरासतमा भएको मृत्यु जसलाई हत्याको लक्षणहरू छ भनेर जुन एउटा आन्दोलन हुन्छ, त्यसको न्याय प्राप्तिको लागि मधेसी दलितहरू आन्दोलनमा हुनुहुन्छ। सो यो अलिकति न्याय प्राप्तिको लागि चाहिँ कस्तो कस्तो झमेला गर्नुपर्छ र कति अप्ठ्यारो बेहोर्नुपर्छ मधेसी दलितहरूले? अब मैले यो संरचनागत हिंसाकै रूपमा यो रौतहटको केसको उदाहरणबाट म आफ्नो कुरा राख्छु। अब त्यहाँ चाहिँ रौतहटको जुन गडुराको केस हो निरञ्जन रामको, त्यो उहाँले काम गर्ने एकजना नर्सरीको, जुन नर्सरीमा उहाँ काम गर्नुहुन्थ्यो, त्यसको एउटा परिवारकै एकजना युवतीसँग उहाँको अफेयर थियो। र त्यो अफेयर हुँदाखेरि यो सिधै जातसँग जोडेको कुरा हो, यो संरचनासँग जोडेको कुरा हो कि यो हाम्रो संरचना नै एउटा यस्तो छ कि एउटा दलित जन्मिँदैखेरि एउटा सर्टेन कास्टमा जन्मिएपछि ऊ चाहिँ सधैँको लागि एउटा चाहिँ के भन्छ पछाडि भनौँ एउटा जातको हिसाबले हिंसा बेहोर्नु पर्ने अवस्था हुन्छ। र त्यसरी नै त्यो निरञ्जन राम चाहिँ एउटा दलित भएकै कारणले अब त्यो सल्टाउनको लागि चाहिँ अहिलेको इन्फर्मेसन हामीले गरेको अध्ययन र त्यहाँबाटको घटना 50,000 को लागि निरञ्जन रामको हत्या चाहिँ के भन्छ त्यो मार्फत गराइन्छ। र त्यो हत्यामा संलग्न एकजना मान्छे जो प्रत्यक्ष रूपमा संलग्न हुन्छ, ऊ आफै पनि हत्या गर्ने क्रममा घाइते भएको हुन्छ, त्यो मान्छे पनि पक्राउ पर्छ। प्रहरीमा 2 दिन अगाडिसम्म चाहिँ मान्छेहरूलाई पक्राउ गर्छ र अगुवाहरू मान्छेहरू भेट्न जाँदाखेरि तपाईँको प्रहरीले त्यहाँ अर्कै इभिडेन्स हेराउँछ, यो घटनाको यो कारण हो, यो यसरी भएको छ हत्या भनेर तपाईँको 10औं मान्छेलाई इभिडेन्स त्यो बयान नै हेराउँछ, प्रारम्भिक पहिलो बयान प्रहरीले जुन लिएको हुन्छ त्यो। र 2 दिनकै बिचमा तपाईँको यो चलखेल यति हुन्छ, यो तपाईँको कि तपाईँको त्यो केस नै तपाईँको त्यसलाई चाहिँ के भन्छ बङ्ग्याउने, जो यथार्थ घटना हो त्यो यथार्थ भन्दा धेरै पर चाहिँ पुर्याइन्छ। र जो मेन चाहिँ के भन्छ यो घटनाको निरञ्जनको हत्यामा संलग्न हुन्छ, उसको एउटा नाबालिग चाहिँ के भन्छ 11 वर्षको चाहिँ भतिजीलाई अब त्यो केसलाई मोड्छ प्रहरीले कि उतातिर यसले चाहिँ यो जबरजस्ती गर्न खोज्यो र त्यो तपाईँको त्यही भएर चाहिँ के भन्छ त्यो मान्छेले यसलाई मार्यो र यसमा अरू दलितहरूलाई पनि 6-7 जना युवाहरूलाई यो फसाइन्छ र त्यो तपाईँको पत्रकार सम्मेलन गरिन्छ। जबकि त्यसको त्यो सार्वजनिक हुन बित्तिकै त्यसकै भोलिपल्टै त्यो तपाईँको त्यो नाबालिगको आमा गार्जन सबैले प्रहरीले यो जबरजस्ती चाहिँ के भन्छ स्वीकार गर्न लगाएको छ भनेर पत्रकार सम्मेलनै गरेर चाहिँ के भन्छ त्यसको जवाब दिन्छ, यो होइन है साँचो कुरो, यो एउटा 11 वर्षको चाहिँ बच्चालाई 5-5 घण्टा प्रहरीले टर्चर गरेर तपाईँको चाहिँ के भन्छ अङ्कल या तपाईँको परिवारको मान्छेलाई म जेलबाट छोडाइदिन्छु तपाईँले यो भनेपछि भनेर प्रहरीले एउटा हिंसाको यो संरचनागत हिंसाको यो भन्दा अरू विकृत हुनै सक्दैन। प्रहरीले नै एउटा चाहिँ त्यो नभएको जाल चाहिँ बुन्छ र त्यो तपाईँको 6-6 जना दलितलाई युवाहरूलाई 15 वर्षको 16 वर्षको 17 वर्षको युवाहरूलाई समात्छ र यो त्यो समात्ने क्रममा
दुईजना युवा चाहिँ तपाईँको एकजना विजय राम, जो त्यो घटना भएको दिन त तपाईँको त्यो घरबाट निस्केको पनि थिएन, त्यो घरबाट कतै गएकै पनि थिएन। ती मान्छेलाई घटना स्वीकार्नलाई जुन टर्चर गर्छ प्रहरीले, त्यो टर्चरले चाहिँ के भन्छ त्यो सिकित हुन्छ। सिकित यति मात्रै यतिसम्म हुन्छ कि त्यसको तपाईँको भनौँ न यो तपाईँको मृगौलामा रगत चाहिँ के भन्छ जम्छ। र अर्को एकजना त तपाईँको यो पासवान चाहिँ सिकिम र पासवान त तपाईँको अहिले मानसिक रूपमा भनौँ न यो मानसिक स्थिति नै उहाँको चाहिँ खराब भएको स्थिति छ। भनेको बयान लिन सकेका छैन, ऊ जे अवस्थामा थियो उसको मानसिक स्थिति अहिले बिग्रेको अवस्थामा छ। भनेको एकजनाको मानसिकै स्थिति खराब हुने र अर्को एकजना मान्छे मर्ने र त्यो मर्नुभन्दा अघि चाहिँ उसले भिडियो मार्फत चाहिँ आफ्नो चाहिँ उसलाई कसरी चाहिँ यातना दिएको भन्ने कुरो चाहिँ सार्वजनिक गर्छ र उसको जिउमा भएको त्यो घटना त्यो सारा कुटपिटको चाहिँ के भन्छ त्यो हेर्दाखेरि र अहिले त अब हजुरले भन्नुभयो अघि भन्ने सम्बोधन गर्ने क्रममा कि मृत्यु तर हत्याको, तर अहिले त प्रहरीको यो लास्ट चाहिँ गृह मन्त्रालयको प्रतिवेदन आइसक्यो कि तपाईँको प्रहरीले त्यहाँ टर्चर गरेको थियो भनेर। एकजना प्रहरी दुईजना प्रहरीलाई जोगाएर तीनजना प्रहरीलाई अब फौजदारी मुद्दा अन्तर्गत कारवाही चल्छ भनेर निर्णय अब एउटा अनुसन्धानै राज्य पक्षबाट पनि आइसक्यो त्यो के अरे त्यो छानबिन समितिको निष्कर्ष। भनेपछि त्यो हत्या नै हो। अब त हत्या अब प्रहरीले त त्यति भनिसक्यो, खाली मात्रै कुरो के हो भने अब दुईजना मान्छेलाई जोगाउने कुरो गर्दैछ। भनेको यो लेभलको र त्यो तपाईँको सुरुमै जब प्रहरी यो केसमा निरञ्जनकै केसमा जब प्रहरी कहाँ उजुरी दिन जान्छ, उजुरी तपाईँको लिँदैन प्रहरीले के भन्छ भने मैले भनेको मान्छेहरूको नाम समावेश गरेर ल्याइछु भने म उजुरी लिन्छु, नत्र म आफ्नै किसिमले इन्भेस्टिगेसन गरेर उजुरी हाल्छु। र त्यो तपाईँको उजुरी यो फर्स्ट पक्षको जो उजुरी छ पीडितको त्यसको उजुरी तपाईँको फाइल हुँदैन, एफआइआर दायर हुँदैन। पुलिसले आफ्नो किसिमले इन्भेस्टिगेसन गरेर 7 जना मान्छेलाई कारबाहीको लागि पठाउँछ। र दोस्रो चरणमा जब दलितहरूले आन्दोलन गर्छ, सारा हजारौं मान्छे चाहिँ के भन्छ सडकमा जान्छ। तपाईँको जिल्ला प्रहरी कार्यालय, सरकारी वकिल कार्यालय घेर्नुपर्ने अवस्था भएपछि बल्ल बल्ल तपाईँको 6 जना माथि चाहिँ के भन्छ एसपी, डिएसपी र 3 जना प्रहरी संलग्न प्रहरी सहित 6 जना माथि चाहिँ के भन्छ तपाईँको उजुरी दर्ता हुन्छ, एफआइआर दर्ता हुन्छ। र यति हुँदाहुँदै पनि आन्दोलनकारीले यो केसमा यसको प्रदेशभरि र सँगसँगै देशमा पनि तपाईँको आन्दोलन भयो र आन्दोलन भइसकेपछि आन्दोलनकारीलाई जानकारी समेत नगराइकिन अब 2 जना पुलिस एसपी र डिएसपीलाई बचाउनको लागि त्यहाँ रातारात सिडिओ साहब, एसपी साहबहरूले पीडित जो विजय रामको बुवा हुनुहुन्छ उहाँलाई आफ्नो चाहिँ के भन्छ त्यो विभिन्न नेताहरू मार्फत आफ्नो कन्फिडेन्समा लिएर आर्थिक छलफल गरेर तपाईँको काठमाडौँको टिचिङ हस्पिटलमा रहेको लास आन्दोलनकारीलाई जानकारी नै नदिइकन तपाईँको पशुपति आर्यघाटमा जलाइन्छ र त्यहाँबाट फर्केर चाहिँ त्यसले आन्दोलनकारीहरूले विजय रामको बुवाले 6 जना माथि उजुरी किटानी गरेकोमा पुनः हुलाक मार्फत चाहिँ एसपी र डिएसपी को नाम कटाएर अर्को 3 जना मान्छेको नाम माथि मात्रै चाहिँ उजुरी हुलाक मार्फत चाहिँ के भन्छ पठाउन लगाइन्छ। भनेको यो कत्रो संरचना गलत, यो यतिकैमा कसरी जेली जस्तो जेलिएको छ हेर्नुस् त तपाईले। एउटा मान्छे फर्स्टमा जान्छ एफआइआर दर्ता गराउन, लिँदैन, पुलिसले भन्छ मैले जे भन्छु त्यो गर, त्यो गर्दैन। पुलिस कस्टडीमै जहाँ सुरक्षा हुनुपर्ने हो त्यहाँ एकजना मान्छेको हत्या हुन्छ, अर्को मान्छेको चाहिँ के भन्छ यो मानसिक स्थिति नै गुमेको अवस्था छ। अर्कोतर्फ एउटा मुभमेन्ट हुन्छ, त्यो मुभमेन्टले एउटा चाहिँ के भन्छ एउटा जाहेरी दर्ता हुन्छ। त्यो काठमाडौँदेखि सारा सामाजिक सबै वकिल साहबहरू गएर त्यहाँ एउटा तपाईँको एफआइआर दर्ता भइसकेपछि त्यसमा इन्भेस्टिगेसन नगरिकन त्यो इन्भेस्टिगेसनमा यदि चाहिँ त्यो 6 जना या 5 जना मध्ये कोही दोषी छैन भने त त्यो कारबाही त हुँदैन नि। तर त्यो तपाईँको त्यसको विपरीतमा पुनः चाहिँ के भन्छ आर्थिक चलखेल गरेर आन्दोलनकारीलाई कुनै जानकारी नगराइकन लास जिम्मा लगाउने, लास जिम्मा लगाएर फेरि चाहिँ के भन्छ तपाईँको यो अर्को उजुरी चाहिँ पीडितको बुवालाई मार्फत चाहिँ फेरि हुलाक मार्फत दर्ता गराउनु भनेको यो कत्रो ठुलो एउटा संरचनाले काम गरिरहेछ। र अझै पनि आज पनि म तपाईसँग अहिले कुराहरू गरिरहँदाखेरि अहिले पनि हरिवनमा तपाईँको सर्लाहीमा यो सयौंको संख्यामा त्यहाँ चाहिँ दलितहरू चाहिँ यो निरञ्जन राम, विजय रामको हत्यारालाई कारबाही गर्नुपर्छ भनेर चाहिँ त्यहाँ साथीहरूले आन्दोलन गरिरहेको अवस्था छ। र अझै पनि न्याय पाउँछ
त्यो दुईटै केस चाहिँ सरकारी वकिल कार्यालयबाट पनि त्यो प्रहरीमा जाने हो इन्भेस्टिगेसन गर्नको लागि मुद्दा, र यता हुलाकबाट पनि दर्ता भएर जुन पठाएको छ त्यो पनि तपाईँको जिल्ला प्रहरी कार्यालयमै जाने हो, र यसको टोटल इन्भेस्टिगेसन फेरि पनि त नेपाल प्रहरीले नै गर्ने हो। र त्यो नेपाल प्रहरीमा जहाँ अलरेडी चाहिँ आफ्नो मान्छेलाई संरक्षण गर्छु भनेर बसेको छ जुन मान्छेहरू, त्यसैले प्रमाणहरू इभिडेन्सहरू जेनेरेट गरेर अदालतमा पेश गर्छ, र ती मान्छेहरू नै यसरी चाहिँ सुनियोजित रूपमै सुरुदेखि नै संलग्न छ भने त्यहाँबाट चाहिँ न्याय पाउने या त्यो संरचनाबाट न्याय पाउने दलितहरूले चाहिँ एकदमै कम सम्भावना छ, र त्यसको लागि दलितहरूले चाहिँ यो निरन्तर आज पनि आन्दोलन गरिरहेको छ। यो संरचनागत विभेद नै हो, र यो एउटा घटनामा संरचनागत विभेदमा के हुन्छ भने यो निरञ्जनको घटनामा एउटा व्यक्तिलाई कारबाही गरेर हुँदैन, यो मुख्यतः यो जातीय यो एउटा संरचनासँग जोडिएको कुरा हो क्या। यो संरचनासँग जोडिएको कुरा के हो भने दलितहरूलाई हत्या गरे पनि यिनीहरूको पक्षमा बोलिदिने मान्छे कोही छैन, र यो संरचनागत हिंसाको मूल जरो के हो भने त यो तपाईँको राज्यमा एउटा शक्तिको प्रदर्शन गर्ने, जो विगतदेखि चाहिँ तपाईँको आफ्नो शक्ति सत्ता चाहिँ हत्याइरहेको मान्छेहरूले त्यो समय समयमा आफू शक्तिशाली छु भनेर हेराउनको लागि निमुखा गरिब विपन्न मान्छेहरूलाई चाहिँ गर्ने अत्याचार, र त्यसलाई चाहिँ के भन्छ कुनै बिना कारबाही चाहिँ सल्टाउने, उनीहरूको अरू मान्छेले पनि आवाज नउठाओस् भनेर आफ्नो शक्तिको प्रदर्शन पनि हो। यो यस्तो यो एउटा यो चाहिँ ज्वलन्त उदाहरण हो यसको। हजुर, तपाईँले अब त्यो अलिकति त्यो औपचारिक संरचनाहरूको विभेदको एउटा सबभन्दा खतरनाक सायद उदाहरण चाहिँ त्यो प्रहरीले कसरी डिल गर्छ मधेसी दलितहरूको केसमा, र कसरी एउटा डेफिनेट त्यो ट्रेन्ड देखिन्छ भन्ने कुरामा गर्नुभयो। त्यो एउटा औपचारिक संयन्त्रहरू के अरे को विभेद हुने भयो। अर्को चाहिँ मलाई अलिकति त्यो अनौपचारिक रूपमा जुन समुदायको जुन गैर दलित मधेसी समाजको होइन एउटा कुरा त, किन हाम्रो समाज भनेको त एकदम लेयरमा विभेद अपरेसनहरू हुने जुन इन्टरसेक्सनल विभेदहरू कहिलेकाहीँ हामीले मधेस एटलिस्ट हामी भनेर मैले काठमाडौँमा जसरी एउटा नागरिक समाज जुन एउटा ओपिनियन बन्छ काठमाडौँमा आम रूपमा बन्ने ओपिनियनमा त्यो इन्टरसेक्सनल तपाईँको तहमा हुने विभेदको त्यति राम्रो आकलन गरिँदैन अथवा त्यसलाई ध्यान दिइँदैन अथवा त्यो प्राथमिकतामा पर्दैन, किनकि मधेस भनेर एउटै बास्केटमा राखिन्छ सबै एउटा एकदम त्यो बहुआयामिक पहिचानहरूलाई एउटै बास्केटमा राखेर गर्छौँ। मैले अलिकति त्यो समुदायमा जस्तो यही एक्सेस टु जस्टिसकै कुरामा पनि जुन एउटा धनुषाको सबैलाको केस थियो, त्यहाँ चाहिँ पञ्चायतहरू बस्ने अनि गरेर एउटा त अब त्यो औपचारिक संयन्त्रहरूको संरचनागत विभेद भयो, अर्को त्यो समुदायको अनौपचारिक खालको प्रेसरहरू र दबावहरू चाहिँ कस्तो कस्तो देखिन्छ? अब यो तपाईँले म दुईटा तीनटा केसबाट पनि यसलाई म भन्न चाहन्छु। एउटा त यो केसमै यो निरञ्जन विजय रामकै केसमा के भयो भने तपाईँको त्यहाँ सुरुमा गैर दलित समुदायको र त्यहाँ पोलिटिकल पार्टीहरूको एउटा सहानुभूति जस्तो देखियो। दलितहरूले जब 5-5, 7-7 हजार दलित सडकमा ओर्लिसकेपछि सबै पोलिटिकल पार्टीका मान्छेहरूलाई अलिकति थ्रेट फिल भयो, र एउटा चाहिँ के भन्छ सुरुमा यो आन्दोलनमा मेरो पनि सहभागिता छ, मेरो पनि ऐक्यबद्धता छ भन्ने कुरो भयो। तर यो अहिले जुन निरञ्जनको बुवालाई नै यो विजयरामको बुवालाई चाहिँ जो प्रहरीसँग जोड्ने काम गर्यो नि, त्यहीँको तपाईँको राजनीतिक दल अझ त्यहाँको चाहिँ के भन्छ गैर दलितले त्यो मिडिटिङको काम गरेछ क्या त्यहाँ। त्यो काम चाहिँ र तपाईँले भने जस्तै काठमाडौँको सत्तासँग मधेस एउटा चाहिँ वञ्चितीकरण समूहमा पर्छ, जसले चाहिँ एक हिसाबले विभेद गर्छ। तर फेरि प्रदेश 2 को भनौँ न यो मधेसको सत्तामा फेरि त्यहाँ दलित चाहिँ धेरै पछाडि छ। त्यहाँ फेरि अर्को चाहिँ सीमान्तकृतहरूको चाहिँ के भन्छ समूहमा त्यहाँ सबै मधेसीहरू फेरि त्यहाँ मधेसभित्र पनि शासक छ, त्यहाँभित्र शासित हुने फेरि चाहिँ यो दलित, त्यहाँभित्र पनि जनजातिभित्र पनि सीमान्तकृत जनजातिहरू छ भनेको तपाईँले भने जस्तै। र अझ दलितहरू त वर्गीय रूपमा होइन, क्षेत्रीय रूपमा होइन, महिला भएपछि त्यो महिला यो लैङ्गिक रूपमा, र त्यसपछि दलितको जातीयताको हिसाबले सबभन्दा तपाईँको यो पुछाडमा पिँधमा परेको कारणले गर्दाखेरि यो 4-5 तहमा चाहिँ दलितहरूले विभेद भोग्नुपर्छ। र त्यो विभेदको 5औं तहमा भोग्दाखेरि गैर दलितहरूले चाहिँ यो जतिखेर पनि महिला जसरी चाहिँ हामी दुईटा केसमा हामी यसरी हेर्छौँ, महिलाको केसमा जसरी दलितहरूको ओपिनियन म्याक्सिमममा यो भनौँ न यो एउटा पुरुषहरूको सोच एक खाले हुन्छ, महिलालाई नै गलत देखाउने या महिलालाई नै तह लगाउने या महिलालाई नै पेल्ने जुन हुन्छ समग्रमै
महिला भर्सेस पुरुष। त्यसरी दलितहरूको केसमा के देखिन्छ भने मेरो अनुभवमा मैले हेर्दाखेरि यहाँ कुनै पोलिटिकल पार्टी चाहिँ या कुनै सामाजिक चाहिँ के भन्छ ऊ चाहिँ दलितको पक्षमा हुँदैन क्या। त्यहाँ दलित भर्सेस चाहिँ गैर दलित भइदिन्छ र यो तपाईँको दलित भर्सेस गैर दलित भइसकेपछि चाहिँ यसलाई राज्य सत्तामा आज निर्वाचित को छ भन्दाखेरि प्रदेश 2 मा 1271 जना वडा अध्यक्षमा त 17 जना छ, 136 जना मेयरमा त 2 जना छ भनेको सारा संरचना को छ त? संरचनामा को छ? गैर दलित छ। आज चाहिँ के भन्छ तपाईको राज्यको मन्त्रीमा एकजना मन्त्री पनि छैन हैन, प्रदेशमा एकजना जम्मा 107 जनामा जित्या छ प्रत्यक्ष रूपमा दलित भनेको यो सारा संरचना चाहिँ मा पकड कसको छ भन्दाखेरि मधेसमा पनि गैर दलितहरूको र यो सारा संरचनाले तपाईको यो दलितहरूलाई यो मिलाउने काम, त्यसलाई थेचार्ने काम, दलितहरूलाई सहयोग गर्ने भन्दा पनि त्यसलाई चाहिँ टर्चर गर्ने काम। तपाईले सबैलाको घटना भन्नुभयो रेप केसको 8 गते चाहिँ पञ्चायती बसेर नै तपाईको यो मिलाउने काम र तपाईको अझै 70 मा त एउटा केसमा डाक्नेछडीमा त रेप केसमा त तपाईको यो पञ्चायतले कानुनी कारबाही गर्नु पर्दैन 50,000 रुपैयाँले मिल भनेर निर्णय नै गरेपछि बालिकाले चाहिँ एउटा 17 वर्षको बालिकाले टु सुसाइड गरेको, आत्महत्या गरेको। अब त्यो त हत्या नै हो, म भन्छु त्यो हत्या नै हो, त्यो पञ्चरले गरेको हैन भनेको यो लेभलको चाहिँ त्यो तपाईको इन्फ्लुएन्स यो सोसाइटीको यसरी चाहिँ के भन्छ समाजको गैर दलितहरूको भूमिका छ र यो चाहिँ यो धेरै जक्रिएर छ। यो एकदम सानो लेभलमा के हेर्दाखेरि सबै सामान्य जस्तो लाग्छ तर यो एकदमै असामान्य स्थितिमा छ। तपाईको आज भन्दा 15 वर्ष पहिले पनि तपाईको श्रीमानलाई बाँधेर श्रीमतीको बलात्कार हुन्थ्यो त्यो दलित समुदायको हैन, तर आज पनि 1 दर्जन भनौं न 8 जना 6 जना मान्छे मिलेर एउटा दलित युवतीको चाहिँ के भन्छ रेप हुन्छ सामूहिक, त्यसको भिडियो बनाइन्छ हैन। कोही मान्छे चाहिँ के भन्छ घरमा शौच गर्न जाँदाखेरि पर्साको घटना हो तपाईको 75 कै भिडियो बनाएर उल्टै रेप गर्छ सामूहिक रूपमा अनि भिडियो बनाएर पैसाको बार्गेनिङ गर्छ भनेको आजको डेटमा पनि मान्छेले कल्पना पनि गर्न सक्दैन कि यो लेभलको हिंसा हुन्छ र यो हिंसा कसरी सहन बाध्य छ। र तपाईको एउटा केस त 70 को आकै छैन, हामीले पनि धेरै प्रयास गरेको र ल्याउन नसकेको भनेको 6 लाख रुपैयाँमा एउटा जबरजस्ती कर्मीको चाहिँ केस मिलाएको छ। न पीडितसँग मिल्न दिन्छ, न पीडितलाई बोल्न दिन्छ, तर सबै कुरा हामी बुझेका छौँ बाहिरबाट। तर पीडितलाई नै त्यो तपाईको पैसा दिएर एउटा गाउँपालिकाको 3 जना वडा अध्यक्ष बसेर चाहिँ डिल गरेर त्यो कारबाहीमा के हुन्छ तिम्रो प्रहरी प्रशासनमा तिमी के नै पाउँछौ उनीहरू छुट्छ भनेर दलितहरूलाई एउटा आर्थिक रूपमा पनि त्यो पछाडि परेको कारणले त्यसलाई विभिन्न हिसाबले शोषण गरेर र प्रहरीमा जाँदाखेरि यो केसमा पनि प्रहरीमा गए प्रहरीले पठाइदिन्छ गाउँमा, तपाईँ गाउँमा बुझेर आउनुहोस्, गाउँमा छलफल गरेर आउनुहोस्। बलात्कार जस्तो केसमा प्रहरीले फर्स्ट चाहिँ के भन्छ यो एफआइआर नै दर्ता नगरिकन पठाइदिने चलन यो एकदमै सामान्य रूपमा लिइदिने कारणले र यो प्रशासनमा पनि तपाईहरूको पहुँच हेर्नुभयो भने संरचनागत रूपमा कथित रूपमा गैर दलितहरूकै कथित उच्च जातिकै मान्छेहरूको बाहुल्य वर्चस्व रहेको कारणले गर्दाखेरि यो दलितको इस्यु चाहिँ उनीहरूले सेन्सिटिभ भएर लिँदैन। हुन्छ, त्यो यसलाई फेरि हामी अहिले त्यो नीतिगत रूपमा एकछिनमा कुरा गरेर अहिले जुन के कानुनी तथा नीतिगत स्ट्रक्चरहरूलाई यो तपाईँले भनेर जुन एकदमै यो मार्मिक उदाहरणहरू मार्फत यो समस्यालाई जुन गरिदिनु भयो, हाइलाइट गरिदिनु भयो, अब मलाई अलिकति त्यसको अलि लङ टर्म अलि त्यो संरचनागत फ्याक्टरहरू के छन् भन्ने कुरा गर्दाखेरि एउटा समाजमा अध्ययन गर्दाखेरि कुनै ग्रुप किन पछाडि पर्छ भन्ने केही त्यसका ऐतिहासिक कारणहरू हुन्छन्, त्यसका राजनीतिक कारण हुन्छन्, त्यसका सामाजिक आर्थिक पक्षहरू हुन्छन्। मधेसी दलितको जुन तपाईँले अहिले डिस्क्राइब गर्नुभएको अवस्थामा पुग्न सायद 2टा अत्यन्त महत्त्वपूर्ण फ्याक्टरहरू जसको बारेमा लिटरेचरहरू पनि अभाइलेबल हुन्छ, जुन तपाईँहरूले प्रत्यक्ष रूपमा त्यो आफ्नो लेखहरू मार्फत आफ्नो एक्टिभिजमहरू मार्फत एकदम हाइलाइट गर्नुभएको 2टा इस्यु भनेको एउटा भूमिहीनता ल्यान्डलेसनेस तपाईँको सुकुम्बासी समस्या र अर्को चाहिँ नागरिकताको। अलिकति यतिकै अब यो तपाईँले मेरो एकदम बेसिक रिसर्चमै पनि अब तपाईँको अलि पुरानो जस्तो लाग्छ मलाई, तर खासै त्यो परिवर्तन छैन। एउटा अब लगभग 38% मधेसी दलित जसको राष्ट्रिय जनसङ्ख्याको सेयरमा आई थिङ्क 4.5% जति जनसङ्ख्या, त्यस्तै 4.2 4.5 छ 11 अनुसार होइन। त्यत्रो ठुलो जनसङ्ख्याको हिस्सा भएको मधेसी दलितमा लगभग
अब एउटा अलिक पुरानो स्टडीमा 38% ल्यान्डलेसनेस छ होइन, भनेको 38% पुरा। अब त्यसमा 48%को त्यति बेलाको एउटा रिसर्चमा तपाईँको 1 कट्ठाभन्दा कम स्वामित्व भएको होइन। त्यसै गरी 39% त्यही तपाईँले अघि अलिकति त्यो के अरे अरूको जग्गामा काम गर्ने भन्नुहुन्थ्यो, त्यो अब जस्तो एउटा आइडियामा त्यसलाई अब अर्धदास प्रथा सेमी स्लेभरीको रूपमा त्यो हरुवा चरुवा एउटा प्रयोग हुने शब्द हो, लगभग त्यो सेमी बोन्डेड लेबर खालको उसमा अझै पनि 38-39% छ होइन। सो यो एकदम ठुलो राजनीतिक मुद्दा बन्छ, यो आवाज कार्यक्रमहरू पनि त्यसले गरिन्छ, सुनिन्छ, एउटा पोलिटिकल एजेन्डा पनि भएको। यो जग्गाविहीनता कति ठुलो समस्या हो र यसले कसरी यो विभेदहरूलाई मलजल गर्छ। र त्यसै गरी त्यो नागरिक विहीनताको मसँग यकिन नम्बर छैन, सायद तपाईँसँग होला, के अरे त्यो धेरै सङ्ख्यामा नागरिक औपचारिक नागरिकता विहीन हुनु र एकदम ठुलो हिस्सा जग्गा विहीन हुनु, सुकुम्बासी हुनुले त्यो कसरी त्यो यो अहिले हामीले छलफल गरिरहेको विभेद र मधेसी दलितको पोजिसन लाई कति ठुलो रोल खेल्छ यो सुकुम्बासी समस्या र नागरिकताको समस्याले? नयनजी, तपाईँले यो प्रस्तुत गरेकै डेटाहरू पनि होइन, यो मलाई लाग्छ 2011कै हो र भूमि सम्बन्धी लेटेस्ट मलाई लाग्छ त्योभन्दा छैन, त्योभन्दा पुरानै डेटाहरू पनि छ। पहाडको चाहिँ 15% दलित चाहिँ भूमिहीन भएको र टोटल चाहिँ तराईको 45% दलित चाहिँ के भन्छ यो ल्यान्डलेस रहेको र अझ कम भनौँ न कम जग्गाहरू भएको मान्छेहरूको त अझ चाहिँ के भन्छ यो सङ्ख्या धेरै छ। र यो एकदमै जेलिएको छ। यो भूमिको समस्या मधेसमा र नागरिकताको एकदम जोडिएको इस्यु हो। तपाईँको दलितहरू एउटा सरकारी जग्गामा बसेको छ होइन, सरकारी गाउँ ब्लक। अर्को चाहिँ तपाईँको विगतमा जमिनदारहरूले उनीहरूलाई श्रम गराउँदाखेरि भनौँ न हडुवा चरवा राख्दाखेरि त्यो जग्गा दिएको, काम गराउनलाई बसाएको र त्यो पास रजिस्ट्रेसन नगरिदिएको व्यक्तिको जग्गामा बसेको। अब दलितहरूले आफ्नो आवाज उठाउँदाखेरि या दलितहरू चाहिँ अलिक बढी परनिर्भर भयो क्या, त्यसले गर्दाखेरि परनिर्भरता बढी भयो। त्यसले यो भूमिहीनताले परनिर्भरता बढी भयो। ऐलानी जग्गामा छ, यताउति गऱ्यो, जनप्रतिनिधि भएर उहाँहरू नै छ चाहिँ के भन्छ गैर दलितहरू नै छ तपाईँको पालिकामा, त्यताबाट पनि उठीवास लगाउने चिन्ता। र सयौं बस्तीमा त डोजर चलेको पनि छ यो पछिल्लो क्रममा। यो निर्वाचित जनप्रतिनिधि आइसकेपछि तपाईँले गुगल गर्नुभयो भने उठीवासको न्युज भनेपछि 100मा तपाईँको मलाई लाग्छ 95% तपाईँको तराई मधेसको दलितहरूको बस्ती चाहिँ यो विकासको नाममा उठीवास पनि भएको छ। त्यो एउटा त्रास होइन। सँगसँगै चाहिँ तपाईँको यो गैर दलितको विरुद्धमा या भनौँ न यस्तो हत्या हिंसाको यत्रो सङ्गीन आरोप या त्यो घटनामा पनि त्यो तपाईँको कतै न कतै तपाईँको यो कारबाही प्रक्रियामा जाँदाखेरि तपाईँले यो अर्काको जग्गामा जुन बस्या छ नि, अब 2046 साल अघि जन्मेको मान्छेलाई नागरिकता बनाइदिने भनेर अभियान चल्ने, तर 2046 सालभन्दा अघि भनौँ न 2007 सालदेखि नै बसोबास गरिरहेको मान्छेको ल्यान्ड चाहिँ उसकै नाउँमा नगरिदिने क्या, यो नेपालको कानुन चाहिँ। र विगतदेखि नै यो जहिले पनि यो र भूमि सम्बन्धी जति पनि संरचनागत परिवर्तनहरू गर्ने प्रयास भयो राज्यको, त्यसबाट चाहिँ मधेसी दलितहरू लाभान्वित भएन। राजनीतिक रूपमा तराईमा भयो त्यो तपाईँको जनजातिहरू, पहाडको चाहिँ माइग्रेट जनजातिहरू होइन, र यहाँ तराईमा चाहिँ के भन्छ तराईको पनि मिडल कास्टहरू। खासमा भूमिहीनताको समस्या समाधान राज्य पक्षबाट पनि भएको छैन। र यो केस सबभन्दा ठुलो चाहिँ म्याटर गर्छ कि तपाईँको राज्यसँग लड्न गयो, स्थानीय सरकारसँग उसले उठीवास लगाउँछ, व्यक्तिसँग पढ्यो भने त्यो जमिनदारलाई उसले जमिनदारको विरुद्धमा चाहिँ जमिनदारलाई प्रयोग गर्छ, त्यसलाई चाहिँ त्यसरी दबाउन खोज्छ। र अर्को कुरो चाहिँ तपाईँको यो नागरिकताको, यो तराईमा धेरै नागरिकता बाँडियो भन्छ त्यो होइन। नागरिकताको इस्यु उठ्न बित्तिकै त्यो तपाईँको मधेसलाई अर्को चस्माले हेर्ने काठमाडौँको एउटा नजरिया छँदैछ, तर तथ्याङ्कले त तराईभन्दा पहाडमा धेरै नागरिकता वितरणहरू भएको छ। म त्यतातिर जाँदिनँ। तर तराईमा पनि नागरिकता कसले पायो भन्दाखेरि त्यो 2063तिर जतिखेर टोली आयो 6 जना मान्छेले शनाखत गर्नु पर्थ्यो राजनीतिक दलको प्रतिनिधिहरूले, र त्यो 6 जनाले प्रत्येक 1 जना मान्छेले चाहिँ 5 जना मान्छेको मात्रै शनाखत गर्न पाउँथ्यो क्या, शनाखतमा बस्न पाउँथ्यो। भनेको त्यो 5 जना मान्छेको शनाखत बस्ने त्यतिखेर त्यो एउटा हुइम थियो। त्यहाँ पनि जसले नागरिकता पायो वर्षौँदेखि बसोबास गरिरहेको व्यापारीहरूले होइन, अरू मान्छेहरूले, हुने खाने मान्छेहरूले नै त्यहाँ त्यतिखेर पनि त्यो नागरिकताको लाभ लियो। मैले भन्न खोजेको मधेसभित्र पनि भनौँ न अब अरू मान्छेहरूले लाभ लियो, त्यहाँ व्यापारीहरू अरू मान्छेहरूले
त्यहाँ, किनभने शनाखत गर्न त अब 5 भन्दा बढीको गर्न नपाउने, अनि त्यहाँ एउटा मुसहर जो भूमिहीन छ, आज कमायो भने आजै खान्छ, उसले त चिया पनि खुवाउन सक्दैन त्यो 5 मान्छेलाई। ती मान्छेहरूको चाहिँ के भन्छ शनाखत भएन। र यो समस्या चाहिँ नागरिकताको समस्या अहिले जटिल रूपमा छ र केही रिसर्चहरू रिसेन्ट पनि मैले आफै एउटा मेरो आफ्नो गाउँमा तपाईँको यो मलर सदा जो तपाईँको भोकको कारणले मरेको उहाँको मृत्यु भएको छ सप्तरी रूपनगरपालिका, जहाँ 27 के अरे 20 घर जति चाहिँ 22 घर जति मुसहर समुदायको घर छ। त्यो 22 घरमा मैले सर्वे गर्दाखेरि नागरिकता पाउने उमेरको 27 जनाको नागरिकता छैन। र अझ मलर सदा परिवारको त तपाईँको 6 जना मान्छेकै नागरिकता थिएन। अर्को एउटा सिराहाको एउटा 4-5 वडालाई गरेको वडामा यो दलित बस्तीमा गरेको रिसेन्ट चाहिँ के भन्छ यो सर्वेक्षणले पनि के देखाएको थियो भने 34-35% दलितहरूलाई नागरिकताको समस्या छ। र म आफै पनि तपाईँको अघिल्लो चुनावमा यो भोट चाहिँ के भन्छ भोटर लिस्टलाई कास्ट वाइज विश्लेषण गर्दाखेरि सम्बन्धित पालिकाको तपाईँको जनसङ्ख्या र भोटर लिस्टमा लगभग 4 देखि 5% को डिफरेन्स आएको थियो। भनेको जनसङ्ख्या कुनै पालिकामा 32% छ भने त्यहाँ चाहिँ लगभग 27% या 26% को हाराहारीमा मात्रै त्यहाँ भोटर लिस्टमा दलितहरूको नाम थियो। त्यो किन भन्दाखेरि नागरिकता नभएपछि भोटर लिस्टमा नाम हुँदैन, अनि भोटर लिस्टमा नाम नभएपछि त उता नागरिक भोटै खसाउन पाएन। भनेको त्यो यो नागरिकताको इस्यु चाहिँ एकदमै ठुलो समस्या हो। र यो नागरिकताको इस्युले गर्दाखेरि पनि यो अहिलेको यो तराईमा सबभन्दा कोही पीडित छ भने तपाईँको मधेसी दलितहरू पीडित छ। र यो समग्र यो संरचनागत विभेदको पाटोमा यसले पनि एउटा धेरै ठुलो चाहिँ प्रभाव र महत्त्वपूर्ण भूमिका यसले खेलेको छ दलितहरूलाई यो पछाडि पार्नमा। यो अब अलिकति हामी नीतिगत र कानुनी कुराहरू गरौँ। मलाई राम्रैसँग सुन्दै हुनुहुन्छ बोलाजी? म सुन्दैछु। थ्याङ्क यू। के अरे यो जुन सङ्केत आयो धेरै तपाईँले अलिकति हिस्टोरिकली कन्टेक्स्ट दिइसक्नुभयो, जुन जसको सबै ठुल्ठुलो आन्दोलनहरूमा मधेसी दलितको त्यसमा हिस्सा धेरै ठुलो छ, महत्त्वपूर्ण भूमिका छ। त्यो शहादत प्राप्त गरेको सङ्ख्यादेखि लिएर सबै कुरामा त्यो एभिडेन्ट छ मधेसी दलितहरूको हिस्टोरिकल स्ट्रगल। अहिले अब सर्टेन रूपमा धेरै सिस्टम परिवर्तनहरू भयो होइन। एउटा यो मधेसी दलितको लगायत यो सीमान्तीकरणको तपाईँको हिस्टोरिकल अपरेसन मार्जिनलाइजेसनको कुराहरू एड्रेस गर्न एउटा मुख्य एम सहित हामीमा सङ्केत आयो। त्यस अन्तर्गत हामीमा अहिले प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित स्थानीय सरकार छ र प्रदेश सरकार छ। एउटा अलिकति मलाई यसमा दुईटा तपाईँको अब्जर्भेसन र तपाईँको इन्साइटमा मलाई दुईटा कुरा बुझ्न मन लागेको। एउटा चाहिँ अब स्थानीय सरकारमा लैङ्गिक रूपमा मुख्य रूपमा हेरिएको छ र त्यसमा चाहिँ एउटा कास्टको चाहिँ दलित आइडियालाई पनि गरिएको छ म्यान्डेटरी इन्क्लुजनमा होइन। तपाईँको जस्तो वडा सदस्यमा 3-4 जना 5 जनामा कम्तीमा 2 जना महिला हुनुपर्ने र त्यो 2 जना महिला मध्ये कम्तीमा 1 जना दलित महिला हुनुपर्ने भनेर एउटा त्यसको अब हामीले विभिन्न अध्ययनहरू गरेको। योभन्दा अगाडि हामीले संहिताकै बारेमा कुरा गऱ्यौँ। हामीले त्योभन्दा अगाडि पोखरियाको मेयर सलमा खातुनजीसँग पनि यो विषयहरूमा कुरा गरेका थियौँ। अलिकति त्यो एउटा चाहिँ त्यो प्रतिनिधित्वको केही असर छ अथवा त्यसले कस्तो रूपमा समाजमा केही सकारात्मक परिवर्तनहरू पारेको छ छैन, अथवा के कस्ता च्यालेन्ज, किनकि कति ठाउँमा त अब दलित महिला सदस्यहरूले अरू समस्याहरू भोग्नु परेको उदाहरणहरू पनि हामीले अध्ययनमा पनि मिडियामा पनि देख्छौँ। एउटा चाहिँ त्यो स्थानीय सरकारमा जुन दलित प्रतिनिधित्वको विषय अहिले 3-4 वर्षको अभ्यासमा कस्तो पाउनु भएको छ एउटा कुरा, र अर्को कुरा जुन हामी पछि पनि गर्छौँ र प्रदेशमा चाहिँ अब तपाईँको प्रदेश सभामा चाहिँ त्यो चाहिँ क्षेत्रीय जातीय जुन नेसनल र प्रदेश अनुसार र राष्ट्रिय स्तरको क्लस्टर अनुसारको रिप्रेजेन्टेसन इन्स्योर गरिया छ होइन। सो यो 3 वर्षको संघीयताको अभ्यासमा समग्र रूपमा यो मार्जिनलाइजेसनको इस्यु र पर्टिकुलर रूपमा चाहिँ मधेसी दलितको विषयलाई स्थानीय सरकार र प्रदेश सरकारको कुन प्राथमिकतामा परेको छ, त्यसमा तपाईँको अनुभवहरू सुनाइदिनुहोस् न, यो स्थानीय सरकार र प्रदेश सरकारमा दलितको प्रतिनिधित्वको बारेमा। मैले चाहिँ यो स्थानीय सरकारको विषयमा मैले अघि पनि तपाईँलाई जानकारी गराएँ। अब यसो प्रतिनिधित्व हेर्दाखेरि समग्रमै पनि अब त्यो 40% जति चाहिँ प्रतिनिधित्व देखिन्छ दलित महिलाहरूको, यो महिलाहरूको होइन। तर महिलाभन्दा अरू पोस्टमा त तपाईँको
मलाई लाग्छ त्यो 1.33% हो भनेको 1.5% को भन्दा बढी छैन। त्यो तपाईको आरक्षित कोटा भन्दा बाहिर त छैन हैन। तपाईको यो आरक्षित कोटा भन्दा बाहिर त तपाईको प्रदेशमै पनि 136 मा जम्मा 2 जना मेयर हो। यो भनेको त तपाईको 18% दलितको रिप्रेजेन्टेसनमा त्यो भनेको 1.5% कै हाराहारी हो हैन। 1271 जना वडा अध्यक्षमा तपाईको जम्मा 17 जना वडा अध्यक्ष 2 नम्बर प्रदेशमा छ हैन। अब देशभरिमै तपाईको 67 मा मलाई लाग्छ 197 हो जस्तो लाग्छ हैन। यो हेर्दाखेरि जहाँ कलम चलाउने जुन ठाउँ हो नि, जहाँबाट अधिकार दिन सकिन्छ, सिफारिस गर्छ भनौँ न, जहाँबाट चाहिँ के भन्छ वास्तवमै नीति योजना कार्यान्वयन गर्छ, त्यो ठाउँमा चाहिँ छैन दलितहरूको। र यो महिला जनप्रतिनिधिहरूको जुन तपाईले कुरा गर्नुभयो, यो 3 वर्षमा मैले धेरै खासै चाहिँ के भन्छु यो उहाँहरूको त्यो यसो बुझ्दाखेरि उपलब्धिमूलक रहेन। र स्थानीय सरकारसँग ती महिला जनप्रतिनिधिहरू जो आरक्षित कोटामा निर्वाचित भएर गएका छन् उहाँहरूसँग न त समन्वय भएको छ, न उहाँहरूको स्वीकार्यता चाहिँ के भन्छ बढेको छ हैन। यहाँसम्म कि उहाँहरूलाई त त्यो तपाईको मिटिङमा योजना छनौटमै पनि तपाईको सहभागिता गराइएको छैन। र योजना छनौटको त कुरै छोडौँ हैन, सँगै राख्ने बस्ने हैसियत पनि एउटा समान चाहिँ छैन धेरै पालिकाहरूमा हैन। अझै पनि त्यो चाहिँ एउटा स्थानीय सरकारमा जनप्रतिनिधिहरू एकै ठाउँमा बसेर छलफल गर्ने, निर्णय प्रक्रियामा सहभागिताको त कुरै छोडिदिउँ, यो बस्ने एकै ठाउँमा पनि त्यो तपाईको धेरै ठाउँमा समस्या छ। एकै ठाउँमा त्यो बसेर काम गर्ने। र मैले यो पछिल्लो क्रममा लगभग झन्डै 40 वटा जति पालिकाको मैले बजेट हेरेका थिएँ। यो 1-2 वर्षदेखि म यो पालिकाहरूको बजेट पनि एनालाइसिस गर्ने क्रममा छु। हेर्छु मैले कसरी दलितको कोणबाट कति चाहिँ के भन्छ बजेटहरू छुट्याएको छ यो दलितहरूको लागि। त्यो हेर्दाखेरि एकदमै चाहिँ प्रतिगामी चाहिँ हामीले पाउँछौँ। मलाई हिजो पनि मेरो साथी रौतहटबाट फोन गरेर लु न यो स्थानीय तहमा दलितहरूको लागि अब सबको नै बजेट आउँदैन भनेर एकजना साथीले मलाई फोन गरिरहनु भएको थियो कि एक्टिभिस्ट साथीले, भोलाजी यो दलितहरूको बजेट अब आउन बन्द भयो पालिकाहरूमा भनेर। मैले किन भन्दाखेरि मेरो आफ्नो पालिकामा जाँदाखेरि दलितहरूको लागि अब बजेटहरू आउन बन्द भयो, त्यस्तो दलितलाई भनेर केही बजेट आउँदैन। जबकि तपाईको स्थानीय सरकार सञ्चालन ऐन, त्यसपछि स्थानीय सरकार सञ्चालनको जुन दिग्दर्शन छ योजना निर्माण प्रक्रिया र छनौटको, त्यसमा प्रष्ट रूपमा सुरुमा चाहिँ त्यो तपाईको तोकिएको थिएन। 74 मा त्यो योजना निर्माणको त्यो प्रक्रिया त्यसको चाहिँ कार्यान्वयनको दिग्दर्शन पछि चाहिँ हामीले व्यापक कुरा उठायौँ। यो कुरो उठेपछि अहिले चाहिँ त्यहाँ 5 वटा प्राथमिकता निर्धारण गर्ने र त्यो 5 वटा प्राथमिकतामा यो सामाजिक विकास पनि एउटा पर्ने र त्यो सामाजिक विकासभित्र दलित, महिला, सीमान्तकृत होइन सबै समुदायको चाहिँ त्यहाँलाई प्राथमिकतामा राखेर चाहिँ बजेट विनियोजन गर्न भनेको छ। तर दुर्भाग्य के छ भने स्थानीय सरकारहरूले चाहिँ यो चिल्ला चाहिँ के भन्छ सडक, ठुल्ठुलो चाहिँ के भन्छ डोजर र त्यो तपाईको यो बाटो यसलाई मात्रै चाहिँ विकास ठान्ने र यो बाहेक त अरू केही विकासै होइन भनेर यो पछिल्लो समय यो निर्वाचित अहिलेको जनप्रतिनिधिहरूको यो 3 वर्षको सरकारहरूले दलित लगायत सीमान्तकृत समुदायहरूको लागि बजेट विनियोजन त गरेकै छैन भन्ने पनि हुन्छ, एकदमै न्यून गरेको। र विगतमा जुन उपभोक्ता समितिहरूमा जसरी चाहिँ अलिकति यो 17-18 वर्ष चाहिँ बडु कर्मचारी तन्त्र हुँदाखेरि जसरी दलितहरूको शोधनी खोज्नी हुन्थ्यो र त्यहाँ चाहिँ जे भए पनि अलिक एउटा विभिन्न नागरिक ग्रुपहरू थियो होइन, नागरिक सचेतना केन्द्रहरू थियो र त्यो मार्फत जसरी चाहिँ काम हुन्थ्यो, यो पछिल्लो क्रममा चाहिँ वडा अध्यक्षहरू एकदमै डिक्टेटरसिप। अब तपाईको 1271 मा जम्मा 17 छ, त्यसले हिसाब निकाल्नुस्। त्यो बाहेक त वडा अध्यक्षहरूले त त्यहाँ दलितलाई गर्ने र त्यसलाई चाहिँ के भन्छ उपभोक्ता समितिमा त्यसलाई जिम्मेवारी दिने, नेतृत्व दिने त कुरै छैन। भनेको यो स्थानीय सरकारमा निर्वाचित दलित जनप्रतिनिधिहरूले पनि आफूले जे कामको लागि त्यहाँ गएको हो उहाँहरूले महसुस गर्न पाउनु भएको छैन, त्यो वातावरण बनेको छैन र यसले चाहिँ दीर्घकालीन रूपमा पनि यो समस्याको समाधान हुँदैन र दलितहरूले यो अब खारिज हुनुपर्छ भनेर चाहिँ के भन्छ माग उठाउन थालिसक्यो। तराईमा त यसको एकदमै ठुलो क्याम्पेन नै चाहिँ के भन्छ अब हुँदैछ कि यो वडा सदस्यमा हामीलाई चाहिँ के भन्छ हामी चाहिँ कोटा हामीलाई चाहिँदैन, हामीलाई अब वडा अध्यक्ष भन्दा माथिको पोस्टमा भनौँ न वडा सदस्यमा पनि चाहिन्छ। त्यहाँ 4 जना छ भने त्यो एकजना त 1/4 दलित छ भने त्यो भइ नै हाल्यो। तर अब वडा अध्यक्ष भन्दा माथिको पोस्टमा चाहिँ यो सेपरेट इलेक्सन चाहिँ के भन्छ यो
क्षेत्र चाहिँ हुनुपर्छ होइन, छुट्टै निर्वाचन क्षेत्र हुनुपर्छ, आरक्षित हुनुपर्छ भनेर यो वार्ड तहदेखि माथि सबै हुनुपर्छ भनेर यो माग उठ्दैछ। त्यो र स्थानीय तहको रह्यो भयो। मैले अलिकति सरी, मैले ठ्याक्क तपाईँलाई प्रदेशसम्म गर्न मैले अलिकति समयलाई पनि हेरेको हुनाले त्यो एउटा एकदमै इम्पोर्टेन्ट अब्जर्भेसन भन्नुभयो तपाईँले। अब यसमा अलिकति मिक्स्ड रियाक्सनहरू आउने रहेछ होइन। अब त्यो सायद त्यो एउटा ठाउँ अनुसारको त्यो कति अर्थपूर्ण छ त्यो सहभागिता, इन अ सेन्स अब झनै त्यो दिएको जस्तो गरेर नदिएको भन्ने जुन त्यो त्यो एकदमै इम्पोर्टेन्ट हो। सायद त्यो त्यसको बारेमा थप डिस्कसनहरू हुन्छ होला। म अलिकति यो प्रदेशको अलि एक दुईवटा डेभलपमेन्टहरू र विशेष गरी एउटा मधेसको आन्दोलन भनेको नेपालको सङ्घीयतामा एउटा डिसाइजिभ फ्याक्टर थियो होइन। एउटा यो डिसाइजिभ भूमिका मधेस आन्दोलनले खेलेको थियो। त्यो अन्तरिम संविधानमा सङ्घीयता भन्ने शब्द राख्नेदेखि लिएर पछि अहिलेसम्म जुन रूपमा भयो त्यसमा सायद कसैले पनि नकाट्दैन कि त्यो मधेस आन्दोलनको सबभन्दा सशक्त भूमिका रह्यो। अब त्यसको अनुसारको अब कम्प्रोमाइज भयो कति मुद्दाहरू जे आन्दोलनले अपेक्षा गरेको थियो सायद त्यो सबै भएन। तर एउटा के व्यवस्था आयो भने प्रदेश सर्टेन अधिकार सहित आयो। त्यसमा पनि विशेष गरी 2 नम्बर प्रदेशलाई अब अलिकति एउटा जुन जस्तो खालको इलेक्सन रिजल्ट आयो निर्वाचनको परिणामले गर्दा पनि अरूभन्दा अलिक फरक एउटा त्यो राजनीतिक त्यो एउटा एथनिक आइडेन्टिटीदेखि लिएर मार्जिनलाइजेसन र ग्रेटर रिप्रेजेन्टेसनको जुन मुद्दाहरू मधेस आन्दोलनले बोकेर त्यसको एउटा रूपमा फेडरलिजमको ओनरसिप सहितको एउटा प्रदेशमा आफ्नै सरकार बन्यो। अब पहिला तपाईँले अघि नै यो छलफलमा सुरुमा भनिसक्नुभयो, पहिला त एउटा मधेसी आइडेन्टिटी मुख्य थियो जुन तपाईँले काठमाडौँसँगको सङ्घर्ष भन्नुभयो। सो त्यो एउटा त्यो संहिताको अगाडि भएको आन्दोलनमा एउटा मधेस आन्दोलन थियो। र अहिले आएर एक दुईवटा अलिकति इन्ट्रेस्टिङ कुरा के छ भने सबैको ध्यान प्रदेश 2 सम्म किन पनि गएको छ भने एउटा संहिताको डाइरेक्सन कसरी अगाडि बढ्छ भन्ने कुरामा त्यो प्रोभिन्स 2 ले के गर्छ कस्तो गर्छ भनेर हामीले अध्ययन गर्दा अरू प्रदेशहरूले पनि प्रोभिन्स 2 ले के गर्छ, प्रदेश 2 सरकारले के गर्छ भनेर एउटा त्यो अपेक्षाकृत नजरले हेर्ने गरेर एउटा प्रेसिडेन्ट सेट गर्ने नजिर बनाउने खालको रूपमा हिँडेको छ। तपाईँहरूको एक दुईवटा तपाईँ आफै पनि इन्भल्भ हुनुभएको दलित मुभमेन्टहरूको एक दुईवटा टसल भइसकेको छ प्रदेश सरकारसँग। यो एउटा चाहिँ प्रहरी विधेयकले के अरे को रिप्रेजेन्टेसनको क्लजलाई लिएर तपाईँहरू के अरे त्यो सरकारलाई घेराउ गर्ने अथवा सशक्त प्रतिरोध गर्नुभएको थियो। त्यो एउटा मैले बुझ्न खोजेको अहिले मधेसी दलितको मुद्दालाई प्रदेश 2 को सरकारले कति प्राथमिकतामा राखेको छ। एउटा औपचारिक भर्सन के छ भने अहिले रिसेन्टली चाहिँ एउटा दलित सशक्तिकरण विधेयक ऐन त्यसको कुरा अलि चर्चामा छ र प्रदेश सरकारका प्रतिनिधिहरूले बारम्बार यसलाई चाहिँ एकदमै प्रगतिशील कानुन यो अहिलेसम्म अरू प्रदेशहरूले नगरेको अथवा यो साउथ एसियन रिजनमै एउटा दलितको अधिकार सुनिश्चित गर्ने र समानता सुनिश्चित गर्नमा एकदम महत्त्वपूर्ण रूपमा भनेर गर्नुभएको छ। भलै हामी एकदमै सुरुवाती स्टेजमा छौँ। त्यो कसरी सम्भव भयो एउटा दलित सशक्तिकरण ऐनको प्रदेश 2 को त्यसमा के छ, तपाईँहरूले कसरी यो सम्भव बनाउनु भयो, तपाईँहरूले कस्तो भूमिका खेल्नु भयो र अब त्यसबाट के आशा गर्न सकिन्छ एउटा त्यो दलित सशक्तिकरण ऐनबाट। अर्को चाहिँ त्यो तपाईँहरूको जेनरल मधेसी दलितको मुद्दालाई प्रदेश सरकारले कसरी डिल गरेछ अहिलेसम्म? यसमा नैजी तपाईँले सही कुरा गर्नुभयो। सुरुवाती दौरमै तपाईँको यो प्रदेशको यो अहिले ऐन कानुन निर्माणकै चरणमा छ र सुरुमै चाहिँ ऐन निर्माण गर्ने क्रममा सबभन्दा पहिले चाहिँ यो प्रदेश 2 ले प्रदेश प्रहरी ऐन ल्याएको थियो र त्यसमा चाहिँ आरक्षणको क्लस्टरमा दलितलाई 7% मात्रै चाहिँ तपाईँको प्रस्तावना गरेको थियो र त्यो हामीले थाहा पाउन बित्तिकै त्यसको हामी कडा चाहिँ के भन्छ प्रतिरोध गऱ्यौँ र त्यो प्रतिरोधमा हामीले त्यही प्रश्न गरेका थियौँ। मधेस आन्दोलनमा 11 जना मधेसी दलितहरूले शहादत दिएको छ। सँगसँग लड्दाखेरि तपाईँ हामी सँगै हुने र तपाईँहरू चाहिँ आफ्नो अधिकार अब आफूले पाएको अधिकार दिँदाखेरि तपाईँहरूले चाहिँ अब कुन आधारमा चाहिँ 7% गर्नुभयो भनेर हामी त्यो गर्दाखेरि त्यो प्रदेश सरकारले रियलाइज पनि गर्यो त्यो आन्दोलन गरिसकेपछि र त्यसलाई सच्याउने काम भनौँ न त्यो 18% 17.29% चाहिँ के भन्छ अहिले गरेको छ र त्यो अहिले करारमा कर्मचारी भर्ना गर्ने ऐनमा पनि त्यहाँ पनि आइसकेको छ र मलाई लाग्छ त्यो लोकसेवा ऐनसँग पनि त्यो अब त्यसमा पनि आउँछ र त्यो सँगसँगै त्यो आन्दोलन गरिसकेपछि यो एउटा ठुलो झट्का पनि थियो प्रदेश सरकारलाई यो हामीसँग अनौपचारिक छलफलमा पनि अब त्यो प्रदेश सरकारका यहाँका शासकहरूलाई दलितहरूले यति चाँडो यसरी चाहिँ यति सुझबुझको साथ
प्रतिरोध गर्छ भन्ने उहाँहरूको अल्टिमेटम उहाँहरूले सोच्नु भएको थिएन, जुन हामीले गर्यौँ र त्यो गरिसकेपछि अब एउटा मलाई लाग्छ ऐतिहासिकै भन्नुपर्छ कि पहिलो पटक प्रदेश 2 ले दलित सशक्तिकरण ऐन ल्याउने काम गर्यो र त्यो ऐन पनि तपाईँको झाडु टार्ने किसिमकै थियो र त्यो ऐनको पनि हामीले ऐनको प्रस्ताव जब ऐन ल्यायो र त्यो छलफलमा हामीलाई बोलायौँ, हामीले त्यो ऐनमा पनि हामीले त्यो अस्वीकार गरेका थियौँ कि यो ऐन दलित मैत्री हुन सक्दैन, यो ऐन बनाउनलाई दलितहरूलाई नै दिनुपर्छ र त्यतिखेर चाहिँ मेरै नेतृत्वमा मेरो संयोजकमा 5 सदस्यीय लगभग 7 सदस्यीय एउटा समिति बनाएको थियो, त्यो सुझाव समिति, त्यो मस्यौदाको, त्यो दलित सशक्तिकरण ऐनको विधेयकको मस्यौदाको समिति बनाएको थियो र मैले म लगायतका साथीहरू हामी 8वटै जिल्लामा छलफल गरेर हामीले त्यो ऐनको मस्यौदामाथि छलफल गरेर हामीले दियौँ र त्यो दिइसकेपछि चाहिँ लगभग हामीले दिएकोमा मोटामोटी 70% जति कुराहरू त्यसमा परेको छ। हामीले भने अनुसार 30% त्यहाँ पनि छाटकाट भयो र त्यो पास भएको छ अहिले। अब रहेको कुरो चाहिँ के भन्छ, मानसिकताको कुरो मैले अघि पनि यहाँलाई जानकारी गराएँ, जसरी काठमाडौँको सत्ताले भनौँ न मधेसलाई हेप्छ, मधेसलाई चाहिँ शोषण गर्छ, विभिन्न बहानामा चाहिँ के भन्छ यसलाई पछाडि पार्ने तपाईँको षड्यन्त्र गर्छ, त्यसरी नै चाहिँ प्रदेश सरकारमा बसेको सत्ताका मान्छेहरूले प्रदेश 2 को दलितहरूलाई पछाड्ने हैन, उनीहरूलाई कसरी चाहिँ षड्यन्त्र गर्ने र यिनीहरूलाई अधिकार नदिने एक लाइनमा चाहिँ उहाँहरूको षड्यन्त्र छ र त्यसको ज्वलन्त उदाहरण के दिन सक्छु भने उहाँहरूले दलित सशक्तिकरण ऐन त पास गर्नुभयो, त्यो एकदम सकारात्मक कुरो हो, त्यसमा त सकारात्मकै कुरो हो, तर दलित सशक्तिकरण ऐन पास गरिसकेपछि दलितको लागि कति बजेट विनियोजन गर्यो, त्यो महत्त्वपूर्ण कुरो हो नि। त्यो तपाईँको अस्ति पनि हेर्नुभयो 2 अर्ब रुपियाँ मठ मन्दिरको लागि चाहिँ विनियोजन गरेको छ प्रदेश सरकारले। अझ त मैले अर्को रिसर्च गरिरहेको छु बजेटको, यो प्रदेश 2 को बजेट एनालाइसिस गर्दाखेरि दलितहरूको लागि एकदमै न्यूनमा पनि न्यून भनेको जे नीति तथा कार्यक्रममा घोषणा गर्यो, जे कार्यक्रम दिन्छु त्यो कार्यक्रम पनि बजेटमा आएको छैन र यो मठ मन्दिर, पोखरी र यो तपाईँको यो सरसफाइको नाममा विभिन्न नाममा चाहिँ के भन्छ पैसा कार्यकर्ता पाल्ने काम गर्ने चाहिँ गरेको छ। भनेको मैले के निवेदन गरेँ भने दलित सशक्तिकरण ऐनमा एकदमै महत्त्वपूर्ण कुरो छ, त्यो कुरो चाहिँ संविधानले पनि व्यवस्था गरेको छ, शिक्षा, भूमि, रोजगारी हैन, जातीय छुवाछुत भेदभाव, यही कुरालाई आधार मानेर प्रदेशले पनि गरेको छ र प्रदेश 2 ले चाहिँ अझ अलि एक स्टेप अगाडि शिक्षामा खासमा यो मुख्यमन्त्रीकै नेतृत्वमा एउटा जातीय उच्च स्तरीय छुवाछुत समिति, निगरानी समिति रहने कुराको परिकल्पना गरेको छ, जसले चाहिँ दलितमाथि हुने भेदभावको चाहिँ के भन्छ निगरानी गर्ने हैन, त्यसलाई चाहिँ यदि मुद्दा दर्ता गरेन भने मुद्दा दर्ता गराउने प्रयास गराउने भन्ने छ। त्यसपछि दलित विकास समिति गठन गर्ने कुरा छ, त्यहाँ पनि त्यो तपाईँको दलित समुदायको उपाध्यक्ष बन्ने 5 जनाको समिति बन्ने र समग्रमा प्रदेश 2 को दलितसँग सम्बन्धित नीतिहरूको विषयमा त्यो समितिले काम गर्ने भन्ने छ भने सबभन्दा बढी समस्या पालिका लेभलमा छ। पालिका लेभलमा पनि दलितहरूकै सहभागितामा तपाईँको एउटा संरचना बनाउने, पालिका लेभलको पनि तपाईँको दलितको यो जातीय छुवाछुत अनि विकासको बजेटहरू खर्च छुट्याउँछ कि छुट्याउँदैन, छुट्याएको रकम खर्च हुन्छ कि हुँदैन, त्यो तपाईँको अनुगमन गर्न, त्यसको इम्प्लिमेन्ट गर्नको लागि एउटा पालिका लेभलमा पनि समितिको परिकल्पना गरेको छ। अर्को महत्त्वपूर्ण कुरो चाहिँ यसले चाहिँ शिक्षामा खास गरी चाहिँ यो भनौँ न स्नातकदेखि पिएचडी गर्ने सम्मलाई एकदम क्लियरली त्यसले पढाइको शुल्क पनि तिर्ने र बसाई, त्यसको यो बासको, यातायातको, त्यसपछि उसको ट्युसन फी, उसको लत्ता कपडाको पनि पैसा तिर्ने भनेर एकदम प्रष्टसँग लेखेको छ। तर दुर्भाग्य के छ भने नैनजी यी यतिका व्यवस्था पास गर्ने प्रदेश सरकारले मठ मन्दिरको अमूर्त काममा चाहिँ पैसा छुट्याउने, तर दलित छात्रवृत्तिको लागि कति पैसा छुट्याएको छ भन्दा तपाईँले हेर्नुभयो भने तपाईँको अब यो मेरो 2-4 दिनमा अब आउँदैछ नयाँ पत्रिकामा यो एउटा कभर स्टोरी, त्यो तपाईँ हेरेपछि तपाईँलाई थाहा हुन्छ कि यति हाँस उठ्दो, यति मजाक गरेको छ प्रदेश सरकारले दलितहरूलाई कि एकातर्फ साउथ एसियामै हामीले दलित कतै नभएको ऐन, हामी यो साउथ एसियामै नभएको ऐन हामीले बनायौँ भनेर डिङ पिट्ने, पुरा चाहिँ के भन्छ डङ्का पिट्ने संसारलाई, तर त्यो साउथ एसियामा नभएको ऐनलाई कार्यान्वयन गर्नलाई बजेट कति छुट्यायो भनेर त्यो ठ्याक्कै तपाईँको म 4 दिनपछि सार्वजनिक गर्छु। त्यो हेर्दाखेरि चाहिँ त्यो प्रदेश सरकारको यो दलित प्रतिको चाहिँ के भन्छ सोच
उनीहरूले राख्ने चाहिँ दलितहरूप्रतिको त्यो विभेदको त्यो धारणा, संरचनागत धारणा भनौँ न, संरचनागत विभेदकै एउटा अर्को उदाहरण चाहिँ त्यो तपाईँको उजागर हुन्छ। र समग्रमा मैले छोटकरीमा भन्दाखेरि प्रदेश सरकार पनि तपाईँको दलितहरूको हितको लागि भित्री मनदेखि त्यहाँ बस्ने मान्छेहरूले यो दिन चाहँदैन। किन चाहँदैन भने हिजो खसारिएको 10% बढी प्रतिनिधित्व भयो भनेर तराईको मैथिल ब्राह्मणहरूले त आवाज उठाएको हो नि। तर यहाँ तपाईँको 0.83% यहाँको मैथिल ब्राह्मणहरूको त यहाँ तपाईँको 18% सहभागिता छ नि प्रदेश 2मा। अब त्यो 18% त उसले पनि छोड्नु पर्यो। अब त्यो छोड्नलाई चाहिँ के भन्छ, उसले छोड्छ त उता खस आर्यलाई आरक्षणबाट हटाउनु पर्छ भन्ने माग हो मधेसको। तर यहाँको चाहिँ के भन्छ, प्रदेश 2ले बनाउने त्यो जुन ऐन छ त्यो ऐनमा उहाँहरू हट्ने कि नहट्ने स्वस्फूर्त रूपमा त्यो नैतिकताले दिन्छ उहाँहरूलाई प्रश्न गर्नलाई। अब यो क्वेसन चाहिँ यहाँ तलबाट रेज हुन्छ र अब चाहिँ यो संहिताको मुद्दा झन् चाहिँ पेचुलो हुँदैछ र यसलाई चाहिँ यो दलितहरूले चाहिँ जसरी यो संहिता ल्याउनको लागि एक ठाउँमा उभिएर मधेसीहरूको साथ दियो, अब मधेसीहरूसँग त्यसै गरी चाहिँ अर्को आन्दोलन गर्ने। दुर्भाग्य के छ भने दलितहरू यो जन्मेकै आन्दोलनको लागि भनेर मैले अघि राणा शासनदेखि लिएर अहिलेसम्मको यसो हेर्दाखेरि यो दलितहरूको जन्म नै यो सङ्घर्षको लागि, त्यो राणाको लागि, त्यो पञ्चायतको लागि, त्यो तपाईँको प्रजातन्त्र ल्याउनलाई, यो राणा शासनको लागि होइन भनौँ न, यो सबै शासनलाई हटाउनलाई दलितहरू यो जन्मेकै यो आन्दोलनको लागि जस्तो भनेर यो एउटा अहिलेको पुस्तालाई चाहिँ त्यो भान भइरहेको छ। र यो हामी कहिलेसम्म आन्दोलन त गर्ने, तर यो क्वेसन चाहिँ आफैलाई पनि कहिलेकाहीँ हुन्छ क्या यो होइन। यो समग्रमा चाहिँ प्रदेशको भूमिका पनि त्यति राम्रो चाहिँ छैन। त्यही सायद अहिले तपाईँले भनेकै कुराले हाम्रो इन्दुजीको एउटा प्रश्न आएको रहेछ। राज्यको संरचनागत विभेद विरुद्ध मधेसवासीहरूले थुप्रै सङ्घर्ष गर्दै आए र अझै आन्दोलनरत छन्। मधेसको सवाल मधेसी संभ्रान्तको मात्रै त होइन होला, सबैभन्दा धेरै विभेदमा परेका दलित महिलाहरूको सवाल मुख्य हुनुपर्ने हो। राज्य वा केन्द्रीय सरकार विभेदकारी भयो भन्ने मधेसको नेतृत्वले आफूभित्रको विभेद हटाउन चाहिँ किन प्रभावकारी कदम नचालेको होला? त्यसमा थप केही छ भने हाम्रो इन्दुजीको प्रश्नमा यस्तो छ, हेर्नुहोस्, यो नेपालमा बहिष्कृत समुदायको अधिकार स्थापित गर्नेमा मधेसको आन्दोलनले प्रमुख भूमिका खेलेको छ। यसमा दुई मतको कुरै छैन। आज बहिष्कृत समुदायको मान्छे जतिले आज भनौँ न आरक्षण पाएको छ, राजसत्तामा यो निर्वाचन प्रणालीमै तपाईँको प्रतिनिधित्व पाएको छ, त्यो सबै देन चाहिँ मधेस आन्दोलनको हो। समग्रमा हामी 16 डोलो कुरा गर्दाखेरि बहिष्कृत समुदायको 16 डोलो चाहिँ त्यो हो। तर बहिष्कृत समुदाय, मैले अघि पनि निवेदन गरेँ कि काठमाडौँको सत्तासँग मधेस बहिष्कृत छ, तर मधेस सत्ता भइसकेपछि त्यहाँभित्र फेरि हेर्दाखेरि जसरी उसले राज्यलाई, काठमाडौँको सत्तालाई च्यालेन्ज गर्थ्यो, त्यहाँ त्यही प्रश्न उसले जे विरोध गर्यो त्यसकै विरोधाभासपूर्ण काम आफूले गरिरहेछ कि अहिले यो। त्यही भएर अहिलेको टसल चाहिँ अब यो संहिताको क्रममा अब प्रदेशसँग चाहिँ पर्दैछ। जेको लागि उसले आन्दोलन गर्यो त्यसकै औचित्यको लागि अरूले आन्दोलन गर्नुपर्ने अब प्रदेशमा। अब त्यो भइसकेपछि त जे आन्दोलन भयो त्यो गलत थियो भन्नु पर्यो, हामीले जे आन्दोलन गर्यो त्यो गलत गरेको थियो भन्नु पर्यो। अब यहाँको यो सत्ताले, मधेसवादी दलले या मधेस केन्द्रित दलले होइन भने त उहाँहरूले जेको विरुद्धमा आन्दोलन गर्नुभयो ती सबै काम चाहिँ आफू सत्तामा गइसकेपछि तल गरेपछि त यसले चाहिँ यो टसल ल्याउँछ। मलाई लाग्छ यो वास्तवमै जबसम्म यहाँको सीमान्तकृत अल्पसङ्ख्यक होइन, धार्मिक रूपमा अल्पसङ्ख्यक मुस्लिम, दलित र यहाँको चाहिँ के भन्छ अरू सीमान्तकृत वर्गले जबसम्म यो मेरो सरकार हो, यसमा मेरो प्रतिनिधित्व छ भनेर महसुस गर्न पाउँदैन, उनीहरूको लागि राज्यले कानुन बनाउने मात्रै काम होइन, कानुनलाई नीतिगत रूपमा व्यवहारिक रूपमा कार्यान्वयनमा ल्याउँदैन, कार्यान्वयन गर्दैन, तबसम्म त्यो अनुभूति गर्न सक्दैन, तबसम्म त्यो राज्य चाहिँ उनीहरूको हुँदैन मलाई जस्तो लाग्छ। मेरो लगभग अब अन्तिममा मैले समयलाई पनि हेर्दै सायद हामी 5-7 मिनट थप जान सक्छौँ। अब यो यति महत्त्वपूर्ण विषय, यति बहुआयामिक जुन यो विभेद भन्ने कुरा, सामाजिक विभेद जस्तो कुरा र मधेसी दलितको एक्सपिरियन्स हामीले विभिन्न एङ्गलबाट र विभिन्न कोणहरूबाट यसको छलफल गर्न सक्छौँ। तर हामीले एउटा यो हेरिरहनु भएकोलाई एउटा राम्रो पिक्चर आज तपाईँको अनुभवबाट, तपाईँको भनाइहरूबाट हुन्छ भन्ने मैले विश्वास गरेको छु। मेरो लगभग अन्तिम प्रश्न चाहिँ हामीप्रति नै हो, त्यो भनेको गैर दलित, गैर मधेसी, अझ तपाईँको काठमाडौँमा विभिन्न
एउटा नागरिक भएर नागरिक समाजको अङ्ग अथवा यहाँ जसरी ओपिनियनहरू बन्छ के विषय प्राथमिकतामा पढ्ने भन्ने, चाहे त्यो मिडियामा होस्, चाहे त्यो राष्ट्रिय स्तरका बहसहरूमा होस्, प्राथमिकताको कुराहरूमा होस्, केन्द्र सरकार सङ्घ सरकार होस् होइन, यो यति तपाईँले जसरी डिस्क्राइब गर्नुभयो अथवा फ्याक्ट यस्तो छ कि यो विभेद एक्सट्रिम लेभलको छ, स्ट्रक्चरल भाइलेन्स एक्सट्रिम लेभलमा म्यानिफेस्ट हुन्छ। जति जति बेलामा केही तपाईँहरू जस्ता एकदम थोरै, जुन मैले अघि रक्षारामजीको आर्टिकलको पनि कुरा गरेँ, एकदम थोरै भोइस मात्रै हामीले देख्छौँ र त्यो एकदम ठुलो इन्सिडेन्ट एउटा कस्टडीमा हिरासतमा हत्या भएपछि मात्रै हाम्रो ध्यान आउँछ। मलाई त लाग्छ हामीले यो विभेद छ भनेर पनि एकदम रिमोटली नभए हुन्थ्यो भनेर हामी पन्सिन खोज्छौँ जस्तो लाग्छ र हामीले एउटा जुन अनेस्ट कुरा हाम्रो रोल के हो र हामीले यसलाई कसरी सोच्नुपर्छ भनेर ओपिनियन बनाउन सकेको जस्तो लाग्दैन मलाई यो गैर दलित समुदायले काठमाडौँले होइन। सो त्यसमा चाहिँ तपाईँहरूलाई कस्तो फिल हुन्छ? तपाईँहरू ग्राउन्डमा हुँदाखेरि, यस्तो हुँदाखेरि अब तपाईँले अघि भन्नुभयो प्रहरी संयन्त्रदेखि लिएर जनप्रतिनिधिहरू कस्तोसम्म गरेर युनाइटेड हुन्छन् त्यो झन्नै भिक्टिमाइज गर्न भनेर, तपाईँहरूले काठमाडौँलाई हामी जस्तो मान्छेहरूलाई कसरी हेर्नुहुन्छ र के भइदिए हुन्थ्यो भनेर हेर्नुहुन्छ गोलाजी? अब नयनजी, अन्तिममा म के भन्छु भने अब यो सबै कुरो चाहिँ के भन्छ, यो संरचनागत विभेद र तपाईँ एउटा भनौँ न एउटा बाहुन उसमा जन्मिनुभयो, तपाईँले एक लेभलको प्रिभिलेज पाउनुभयो, एक किसिमको त्यो त्यसमा जन्मिनु बित्तिकै तपाईँले जन्मदेखि नै तपाईँले एउटा विशेष अधिकार पाउनुभयो। र म एउटा पासमान भएर म तराईको दलितमा यहाँ जन्मेँ, म जन्मेदेखि नै एउटा चाहिँ के भन्छ यो अर्को किसिमको यो 5 तहको जुन मैले विभेद भने त्यो विभेद म माथि जन्मिनु बित्तिकै म माथि थोपरियो। जबसम्म तपाईँहरूले म एउटा या गैर दलितहरू साथीहरूले जबसम्म म गैर दलित भएकै कारण राज्यले तपाईँको लिखित रूपमै, हामी धेरै टाढा त्यो रामायण महाभारतको कुरो नगरेर हामी यताको 1910 को मुलुकको ऐन केही यतापट्टि पनि कुरा गर्छौँ भने लिखित रूपमै जातकै आधारमा कुन जातले के लगाउने, के राख्ने, के कमाउने, पढ्न पाउने कि नपाउने, कुन जातको आधारमा जसरी एउटा राज्यले दलितलाई बहिष्कृत गर्यो र त्यसमा त्यो राज्यले बहिष्कृत गर्दाखेरि जसरी एउटा जातलाई विशेष चाहिँ के भन्छ अवसर प्राप्त भयो र एउटा जातलाई जसरी चाहिँ के भन्छ जातोमा राखेर पिस्ने काम हो, त्यसमा कतै न कतै मेरो पुर्खा या मेरो मान्छे या म पनि त्यसको भागीदार छु भन्ने त्यो आत्मबोध हुँदैन। र त्यसलाई चाहिँ तपाईँहरूले या तपाईँ जतिको अरू साथीहरूले यो कुरोलाई म व्यवहारमा चाहिँ के भन्छ परिवर्तन गर्ने कुरो अठोट गर्न सक्नुहुन्न। यो समाजमा मलाई लाग्छ धेरै छिटो चाहिँ यसले परिवर्तन, यो संरचनागत परिवर्तन चाहिँ हुँदैन। यो आत्मबोध भएर यसलाई म आजैदेखि मबाट चाहिँ अब अरू मान्छेलाई चाहिँ विभेद हुँदैन भन्ने लाइनको जबसम्म यो एउटा कमिटमेन्ट र त्यसलाई त्यो आफ्नो चाहिँ के भन्छ व्यवहारमा त्यसलाई परिवर्तन गर्ने कुरा हुँदैन। मैले 1.5 घन्टा यो हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि मात्रै मेरो एकजना साथी जय पौडेलको अहिले स्ट्याटस हेर्दै थिएँ मैले, उहाँले आज लेख्नु भएको छ कि एउटा सोसियल मुभमेन्ट, रिफर्म मुभमेन्ट चाहिँ के भन्छ चलाउने यो सोसियल मिडियामा चलिरहेछ र म जसरी चाहिँ उहाँले म एउटा जसरी बाहुन फ्यामिलीमा जन्मेँ, काठमाडौँमा यहाँ हुर्केँ, मैले यहाँ जसरी चाहिँ के भन्छ बेनिफिट लिएँ र उता तलको मान्छेहरू जसरी बहिष्कृत भयो, म उहाँहरूसँग सरी मात्रै भन्दिनँ, त्यसलाई व्यवहारमै म आजदेखि म पहिलेदेखि म त्यसरी चाहिँ के भन्छ सोच्दिनँ र म त्यसको भागीदार छु र उहाँहरूलाई चाहिँ मेरो सम्मान छ। म प्रत्येक पल चाहिँ यो कुरालाई महसुस गर्छु कि कतै न कतै हाम्रो चाहिँ के भन्छ पुर्खाले, हाम्रो यो राज्य सत्ताले गरेको दमन शोषणको कारण उहाँहरूको आजको यो स्थिति छ। उहाँहरूको चाहिँ यो मुभमेन्ट अगाडि बढाउनु पर्छ भनेर उहाँले चाहिँ एउटा कमिटमेन्ट उहाँको मैले पढेको थिएँ हाम्रो जयजीको हो। त्यो लेभलको जो भित्री जुन छ नि यो एउटा आत्मबोध यो नआइकिन मलाई लाग्दैन धेरै चेन्ज हुन्छ। र मेरो तपाईँ जति यो अरू जति यो सामाजिक सञ्जालमा आज हामीलाई सुनिरहनु भएको साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ या जति हामीलाई सुनिरहनु भएको छ उहाँहरूलाई चाहिँ यो एउटा चाहिँ के भन्छ कुनै एउटा घटनाको कुरो मात्रै होइन, यो एउटा कुनै चाहिँ इन्सिडेन्ट, 2टा इन्सिडेन्ट, यो 6 महिना 5 महिनाको कुरो होइन, यो वर्षौँदेखि चाहिँ के भन्छ एउटा समुदाय, एउटा चाहिँ के भन्छ कास्टमा जन्मेकै कारणले चाहिँ के भन्छ भोगेको हिंसाको निरन्तरता हो। र यो निरन्तरतालाई क्रमभङ्गता चाहिँ अब तपाईँहरूले
जबसम्म यो कुरोलाई महसुस गर्नुहुन्न र तपाईँहरूले जबसम्म यो विषयमा बोल्नुहुन्न, लेख्नुहुन्न, यो विषयमा आवाज उठाउनुहुन्न, यो यति चाँडो चाहिँ के भन्छ जसरी हट्छ त्यसरी चाहिँ के भन्छ कानुन मात्रै बनाएर यो हट्नेवाला छैन। यति हो नाइजी मेरो। अत्यन्त महत्त्वपूर्ण सुझाव अथवा र हामीले मनन गर्नुपर्ने पनि सायद यदि आजको कन्भर्सेसनबाट मैले मेरो साथीहरू विशेष गरी हाम्रो यो ब्याकग्राउन्ड मेरो ब्याकग्राउन्डबाट आउनुभएका साथीहरूले यदि हामीले कम्तीमा त्यही तपाईँले आत्मबोध भन्नुभयो जसलाई हामी जुन सिस्टममा हामी पढेर आयौँ, हुर्केर आयौँ र सामाजिकरण भयो, हाम्रो सोसलाइजेसन जुन कल्चरमा भयो, जुन भ्यालुमा भयो, जसले गर्दाखेरि हामीलाई अझै पनि त्यो हाम्रो लेन्सै धमिलो बनाइदिएको छ र त्यो लेन्सलाई सफा गर्न हामीले धेरै कुराहरू सिकेको कुरालाई अनलर्निङ गर्नुपर्ने र एटलिस्ट हाम्रो एकदम जटिल समाजमा यो जातीय विभेद एकदम सेन्ट्रल छ, त्यसको एकदम कम्प्लिकेटेड लेयरहरू हुन्छ र विभेद भनेको डिफ्रेन्ट इन्टरसेक्सनमा हुन्छ, मधेसीहरू सबै एउटै हुँदैनन् भन्ने जस्तो कुराहरू सायद त्यो मलाई पनि त्यो आत्मसात गर्ने तपाईँको जुन वर्डहरूको लागि म तपाईँलाई थ्याङ्क यू भन्छु। र यो अरू थप एडिसनल क्वेसनहरू छ जस्तो लाग्दैन, तर मलाई मेरो यो अनौपचारिक रूपमा मलाई साथीहरूले अलिकति इन्ट्रेस्ट देखाउनु भएको कहिलेकाहीँ त्यो जति बेला थ्याङ्क यू बाई द वे तपाईँको नयाँ पत्रिकाबाट पनि आई थिङ्क धेरैजना मान्छेहरूले सुसूचित हुने अवसर पाउनु भएको छ। यो एकदम जटिल कठिन इन्सिडेन्टहरूलाई तपाईँको रिपोर्टिङहरूलाई जुन प्रोमिनेन्टली फिचरहरू भइरहेछ, आई थिङ्क यसले कम्तीमा पनि थोरै मान्छेहरूलाई चाहिँ के भइरहेछ भनेर ग्राउन्ड रियालिटी बुझ्ने गरिरहेछ। तर धेरै कुरा चाहिँ यो ओनरसिप हाम्रैमा छ र हामीले नै आफ्नो कम्फर्टबाट बाहिर निस्किनुपर्छ भन्ने कुरामा त त्यसमा दुई मत भएन। र अन्तिममा यो अलिकति यो एउटा ऐक्यबद्धता पनि कहिलेकाहीँ यो अलिकति सामाजिक सञ्जालहरूमा मात्रै सीमित हुने, जुन एउटा कुनै ठुलो इन्सिडेन्ट भएपछि अलि त्यसले इमोसन ल्याउने, तर फेरि त्यो मिडियामा आउन फ्रन्ट पेजमा आउन छोडेपछि अथवा तपाईँहरूको आर्टिकल आएन भने फेरि पनि ब्याक टु बिजनेस एज युजल, त्यसलाई खासै प्राथमिकता नगर्ने भन्ने कुरामा अलिकति अनि अब हामी बिस्तारै अलिकति यो विषयमा बुझ्न प्रयास गर्दाखेरि धेरै राम्रो प्रयासहरू तपाईँहरूले दिनरात खटिरहनु भएको छ। यो के अरे न्याय नपाउनेहरूको लागि आवाज उठाउनु भएको छ। तपाईँहरू जस्तो कति धेरै हुनुहुन्छ जोसँग म सबै रूपमा परिचित छुइनँ, अलिअलिसँग परिचित छु। जिल्ला रूपमा यो मोबिलाइजेसन सामाजिक अभियन्ताहरूको काम गर्नुहुन्छ। यदि कुनै त्यस्तो इनिसिएटिभहरू छ हाम्रो काठमाडौँको साथीहरूलाई जुन चाहिँ अब मधेसी दलितहरूले एक्टिभिस्टहरूले कस्तो कस्तो कामहरू गर्नुभएको छ, इफोर्टहरू गर्नुभएको छ र पोटेन्सियली कहाँ त्यो ऐक्यबद्धता चाहिँ यो चाहिँ सामाजिक सञ्जाल मात्रै नभएर खास सहकार्य ऐक्यबद्धताहरू कस्तो ठाउँमा कस्तो इनिसिएटिभहरू छ, अलि केही सकारात्मक प्रयासहरू कस्तो छ केही भनिदिनुहुन्छ कि त्यसको बारेमा मलाई चाहिँ? त्यसमा चाहिँ मलाई लाग्छ मधेसी दलितहरूको अब यो काठमाडौँ केन्द्रित काठमाडौँको सिभिल सोसाइटीमा त एकदमै कमै प्रतिनिधित्व छ होइन। यहाँबाट चाहिँ काठमाडौँबाट हेर्दाखेरि तपाईँले काठमाडौँको सिभिल सोसाइटीमा खोज्नुभयो भने त्यहाँभित्र पनि अब अझ दलित लिड एनजिओहरू भनौँ न, त्यहाँभित्र पनि एकदमै कम छ, बहुतै कम छ होइन। एक आध व्यक्ति मात्रै म हेर्छु त्यहाँ चाहिँ अलिकति काठमाडौँमा बसेर अलि मधेसको विषयमा बोल्ने लेख्ने अलिकति चाहिँ के भन्छ त्यो गरिरहेको छ र केही साथीहरूले चाहिँ त्यही अब लेख्ने बोल्ने, तर त्यस्तो चाहिँ एकदम अर्गनाइज रूपमै चाहिँ के भन्छ तपाईँको छैन। अब बिस्तारै जातीय सङ्गठनहरूले अलिकति थोरै होइन, अनि मधेसी दलित गैर सरकारी संस्थाहरूको नाममा चाहिँ अलिकति थोरै सङ्गठित भएर केही कामहरू गर्ने प्रयासहरू भएको छ र यता काठमाडौँ केन्द्रित चाहिँ त्यो बाहेक चाहिँ अरू त काम चाहिँ मेन त यतै अलि बढी तराईतिरै मधेसतिरै चाहिँ फोकस भएर भइरहेको छ। हुन्छ, हामी ठ्याक्कै 10 मिनट जति गयौँ। भोलाजी, यो मैले आई थिङ्क धेरै मेरो साथीहरूलाई अथवा हामीलाई हेरिरहनु भएकोहरूलाई गर्छु होला, त्यो तपाईँको यो आजको एक्सपिरियन्स र तपाईँले ग्राउन्ड रियालिटीहरूको बारेमा हामीलाई बताइदिनु भयो। आई थिङ्क एकदमै मेरो लागि आई ओपनिङ छ र आई थिङ्क यो कुराहरू सुनेर हामी धेरैलाई मनन गर्ने धेरै विषयवस्तु तपाईँले उठाइदिनु भएको छ। आशा छ हामीलाई अहिले प्रत्यक्ष जोइन गर्नुभएको साथीहरूले आफ्नो समयको उपयोग गर्नुभयो होला र यो केही मननीय कुराहरू हामीले केही यसबाट डेफिनेटली मनन गर्ने कुराहरू लिएर जान सक्नेछौँ। र यो भिडियो उपलब्ध हुने नै छ, यदि कोही छुट्नु भएको भए यो पछि हाम्रो युट्युबमा पनि र अहिले यो केओटी स्कोपको जुन जहाँबाट लाइभ भइरहेछ त्यसमा पनि हुनेछ। तपाईँको कामको लागि, तपाईँको अनवरत पत्रकारिता र अभियानको लागि
र हामीलाई बेला बेलामा सुसूचित गरेर यस्तो यो हाम्रो प्लेटफर्ममा आइदिएर आफ्नो विचारहरू र आफ्नो अनुभव सेयर गरिदिनु भएकोमा म भित्रैदेखि तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु भोलाजी। धन्यवाद नयनजी, मलाई पनि यो अवसर यो तपाईँको कार्यक्रममा यो एउटा बोल्ने अवसर दिनुभयो र जति साथीहरू हामीले प्रत्यक्ष सुन्नुभयो र प्रत्यक्ष रूपमा पनि पछि सुन्नुहुन्छ ती सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much. That was our Contextator episode 9. We will be back 2 हप्तापछि अर्को विषय र अर्को अतिथिसँग। आजलाई सबैबाट बिदा लिन चाहन्छु। कृपया यदि कोहीलाई यो विषयमा इन्ट्रेस्ट हुनेछ भने यो सेयर गरिदिनु होला, भिडियो उपलब्ध हुने नै छ। अन्त्यमा सदाको जस्तै आयोजक केओटिजको बुकसपका साथीहरूलाई धेरै धेरै धन्यवाद, विशेष गरी निस्ता र मेरो कोरोना लाउन्जका साथीहरूलाई सदाको जस्तै धन्यवाद दिन चाहन्छु। हाम्रो भेट अब 2 हप्तामा हुनेछ। धन्यवाद, नमस्ते।